नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बजेटमा सेटिङ, संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक तर आशंका। एम अधिकारी र जनार्दन शर्मा, तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा बीचको पक्ष विपक्षमा लेनादेना भएको भन्ने चर्चा सार्वजनिक र प्रतिवेदनमाथि आशंका। यो विषय आज हामी विशेष रूपमा केन्द्रित रहेर छलफल गर्दैछौँ। अमेरिकी विदेश सहायक मन्त्री नेपाल आइरहेका छन्। एमसीसी पास भइसकेको छ। एसपीपीमा अन्योलता देखिएको छ। कहिले सरकार पत्र पठाइ भन्छ, कहिले पठाइसकेको छैन र परराष्ट्रलाई बोल लगाउँछ। छानबिन र अनुसन्धान भइरहेको छ। भन्न के खोजेको उसले स्पष्ट जवाब दिन सकेको छैन। नागरिकता विधेयक पास भएको छ। हतारमा किन नागरिकता? यसको पछाडिको वास्तविकता रहस्य के हो? निर्वाचनको मुखमा जहिले पनि नागरिकताको विषय उठान गरिन्छ। अहिले त विधेयक नै संसदले पास गरिसकेको छ। सँगै वामपन्थीहरू समाजवादी केन्द्र निर्माणको प्रयासमा जुटेका थिए तर फेरि शिथिल भएका छन्। हिजो मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी केन्द्र होइन, मोर्चाको तयारी भएको हो भनेर बोलेका छन्। आज हामी यिनै समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक मुमाराम खनाल। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब विषयवस्तु सिधा अहिलेको चर्चाको विषयवस्तु, बजेटमा सिटिङ। राति 12 बजे को छिर्यो भनेर पत्तै छैन। सीसी क्यामेरामा कसले छोपिदियो त्यो पनि पत्तो छैन। सीसी क्यामेराको फुटेज डिलिट गरियो भनेर भनियो। प्रतिपक्ष आफै जो छानबिन समितिमा थिए सदस्यहरू, उनीहरू नै अन्यलमा परे। यसरी चाहिँ प्रतिवेदन सार्वजनिक भयो। तपाईँले कुन रूपमा लिनुभएको छ? म छलफल यहीँबाट प्रारम्भ गर्छु। यस्ता कुराहरूलाई पहिलो कुरा त के हो भन्नुहुन्छ भने, यी कुराहरूलाई लिँदाखेरि हामीले कसैसँग पनि बायस हुनुपर्ने आवश्यकतै छैन। राज्य सत्ताले जब त्यो कुरालाई चाहिँ लुकाउन चाहन्छ होइन, त्यसपछि जति नै कुरा उठे पनि ती प्रतिवेदनहरू असाध्यै औपचारिक हुन्छन्। त्यसमाले त्यो औपचारिकताभन्दा पर गएर, त्यो औपचारिकता एउटा कुरा छँदैछ, त्योभन्दा पर गएर अर्थमन्त्रीको रूपमा जनार्दन शर्माप्रति उठेका प्रश्नहरू यो प्रतिवेदनले साम्य पार्छ जस्तो मलाई लाग्दैन। र अहिलेको राजनीतिले कसैप्रति पनि उठेका प्रश्नहरू, चाहे अहिलेको राजनीतिले कसैमाथि उठेको प्रश्नको पनि बिल्कुल जवाब दिन सक्दैन। मतलब नागरिकलाई सन्तुष्ट हुने गरेर त्यो जवाब दिन पनि सक्दैन। र यी पात्रहरू कुनै न कुनै रूपले जहिले पनि विवादित हुँदै आएका पात्रहरू हुन्। त्यसैले म यसलाई एउटा प्राविधिक कुरा मात्रै मानेर, त्यसमा पनि अर्को विपक्षको तर्फबाट छुट्टै चाहिँ नोट अफ डिसेन्ट छ होइन, राज्यले छानबिनमा सहयोग गरेन। यदि अहिले यसलाई उल्टाएर हेर्नुभयो भने, यदि एमालेको सरकार हुन्थ्यो र एमालेका अर्थमन्त्रीप्रति त्यस्तो आरोप लाग्थ्यो भने पनि घटना यही नै हुन्थ्यो। त्यस हुनाले हाम्रो राज्य सत्ताको चरित्र चाहिँ जुन चाहिँ एउटा संस्थागत चाहिँ जुन चरित्र हुनुपर्छ राज्यको, त्यो संस्थागत चरित्र नभएको हुनाले एउटा दलीय आग्रहमा एउटा दलको जुन मान्छे छ त्यतैप्रति संस्थाहरू चाहिँ उत्तरदायी हुन थाले र त्यसको परिणाम चाहिँ यो हो। भनेपछि यसमा अहिलेको प्रमुख प्रतिपक्ष नेकपा एमालेको अर्थमन्त्री भएको भए पनि, यस्तै आरोप लागेको भए पनि विषयवस्तु यसमै आएर केन्द्रित भएको भए पनि यही नै आउँथ्यो प्रतिवेदन। यसभन्दा अगाडि पनि हामीले 70 करोडदेखि ओम्नी यतिसम्मको घटनाक्रम त्यसमै जोड्दाखेरि बिल्कुल फरक पर्दैन। त्यसैले यहाँ मैले पात्र र प्रवृत्तिको कुरा गर्दाखेरि हरेक चाहिँ पात्र र प्रवृत्ति, यो यदि उल्टाएको घटना हुन्थ्यो भने नोट अफ डिसेन्ट लेख्ने चाहिँ काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका चाहिँ सांसदहरू हुन्थे र आरोपितको चाहिँ दलबाट चाहिँ उसलाई चाहिँ सफाई दिइन्थ्यो र त्यो सरकार जुन छ, जसको सरकार बन्छ, उसले चाहिँ सरकारका अङ्गहरूलाई चाहिँ असहयोग गर्न निर्देशन दिन्थ्यो, जसरी अहिले दियो। त्यस हुनाले यो अहिले पात्र, यो व्यक्ति, यो संस्कार, यो प्रवृत्ति, हाम्रा राज्य सत्ताका अङ्गहरू स्वतन्त्र रूपले जुन अङ्गलाई जसरी बनाइएको छ नि, यसको जुन चाहिँ हाम्रो संसदीय व्यवस्थाको मर्यादा र त्यसको चाहिँ एउटा सिद्धान्त हुन्छ, त्यसको एउटा प्रिन्सिपलमा बनाएको हुन्छ कि संसद
हैन, अथवा चाहिँ कार्यपालिका भन्नुहोस् हैन, व्यवस्थापिका भन्नुहोस्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको जुन खालको सन्तुलन गर्नका लागि यसको एउटा प्रिन्सिपल सेट गरिया हुन्छ हैन, त्यो प्रिन्सिपलमा काम गर्ने होइन कि सबै चाहिँ हाम्रो जुन चाहिँ संसदको चरित्र छ नि, संसदको चरित्र अलिकति अराजकै हुन्छ जहाँ पनि हैन, त्यो राजनीतिक चरित्रको हुन्छ हैन। अब अरू त तपाईँ चाहिँ ब्युरोक्रेसी भन्नुहुन्छ नि त्यो अलिकति परम्परावादी हुन्छ हैन, अझ जुडिसियरी भन्नुहुन्छ नि तपाईँ त्यो एकदमै कन्जर्भेटिभ हुन्छ अथवा अलिकति रूढिवादी हुन्छ, त्यसले नै त्यसरी नै काम नगर्ने हो भने त्यसले काम गर्न सक्दैन। तर हाम्रा चाहिँ अहिले चाहिँ के हो भने कर्मचारी तन्त्र पनि संसद जस्तै छ, अराजकता छ, एउटा नेताको पछाडि लाग्छ हैन, कुन सचिव चाहिँ कुन नेता कहाँ जान्छ भनेर कुन नेता मन्त्री भएर आयो भनेपछि थाहा भइहाल्छ कि कुन सचिव अब कुन मन्त्रालय जान्छ हैन, एउटा सामान्य मान्छेले भनिदिन सक्छ कि। त्यसपछि जुन त्यहाँ चाहिँ सबभन्दा भ्रष्ट हुन्छ कुन मान्छे अख्तियारमा जान्छ भन्ने कुरा थाहा हुन्छ, कुन न्यायाधीशले कस्तो फैसला गर्छ अनि त्यसपछि प्रधान न्यायाधीश यही हुन्छ भन्ने थाहा हुन्छ हैन। भनेपछि यसरी तपाईँले चाहिँ न्यायालयलाई पनि कर्मचारी तन्त्रलाई पनि संसद जस्तो बनाइदिनु भयो, राजनीतिकरण गरिदिनु भयो, दलीय बनाइदिनु भयो भनेपछि यसमा हामीले चाहिँ कुनै पात्रको बारेमा कस्तो खालको चाहिँ छानबिन हुन्छ भन्ने कुरा त पहिले नै तय थियो। त्यसकारणले दर्शकको रुचि अनुसार आश्चर्य लागेन, दर्शकको रुचि अनुसार दर्शकको चासो अनुसार छलफल त गर्नै पर्छ। तपाईँ हामी सामाजिक उत्तरदायित्व बोकेर बसेका पात्रहरू हामी पनि हामीले बोलेनौँ भने कसले बोल्ने, तिमीहरूले नबोले कसले बोल्छ भनेर जनता सडकमा उफ्रिहाल्छन्। अब यो छानबिन समितिको जस्तो प्रतिवेदन आयो यो स्वाभाविक भन्नु, तपाईँले खासै पृथकता आउन सक्दैन थियो, जे आउनु पर्थ्यो त्यही खालको आयो, स्वाभाविक हो। यसमा व्यक्तिगत रूपमा चाहिँ माओवादी केन्द्रका नेता जनार्दन शर्माको राजनीतिक व्यक्तित्वलाई चाहिँ यसले कति ड्यामेज गर्यो? होइन, उहाँहरूलाई ड्यामेज गरेको त अहिलेबाट होइन नि, यहाँ जति धेरै ड्यामेज गर्छ नि त्यति नै राजनीतिमा सफल भन्ने छ हैन। कतिपय जति धेरै ड्यामेज गर्यो त्यति नै सफल सफल, जति धेरै भ्रष्टाचार गर्यो त्यति नै चुनावमा सफल सफल, जति धेरै चाहिँ पब्लिकली जुन ड्यामेज हुन्छ नि नागरिक तहमा जो मान्छे नाङ्गिन्छ नि त्यही मान्छे सफल भएको देख्नुहुन्छ तपाईँ। भनेपछि यो सफलताको मापन हैन, तपाईँ प्रदीप गिरी सफल भएको देख्नु भएन हैन, उहाँ अहिले अस्पतालमा हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको पनि कामना गर्छ। तपाईँ अरू पार्टीहरूमा पनि जो सिद्धान्तनिष्ठ मान्छे छन्, जो भ्रष्ट छैनन्, तिनीहरू सफल भएको त देख्नु भएन। जो मान्छे सबैभन्दा बढी सफल भए ती कस्ता मान्छेहरू भए हैन, माओवादीमै तपाईँले हेर्नुभयो भने जब चाहिँ ती मान्छेहरू चाहिँ सबैभन्दा बढी विवादित हुन्छन् तिनै पात्र सफल छन् र तिनै पात्रले सबभन्दा ठुलो पद राजनीतिको पृष्ठभूमिको माओवादी केन्द्रको राजनीतिमा उनीहरू नै वरिपरि छन्। अनि तपाईँ महराजीलाई लिनुहोस्, 48 सालमा सांसद हुनुहुन्थ्यो, 48 सालबाट अहिलेसम्म उहाँ चाहिँ माओवादी केन्द्रको प्रवक्ता हुँदा उहाँले चाहिँ एउटा चाहिँ नैतिक आचरण सम्बन्धी गल्ती गरेर जेलमा बस्नु बाहेक 48 सालदेखि यता 10 वर्ष चाहिँ माओवादी जनयुद्धको कालमा पनि उहाँ चाहिँ पार्टीको प्रभावशाली तहमै हुनुहुन्थ्यो। त्यसबाहेक सरकारमा आएपछि कुन एक दिन पनि उहाँ सरकार बाहिर हुनुहुन्न हैन। भनेपछि तपाईँ त्यस्ता पात्रहरू 62-63 पछाडि बनेको शान्ति प्रक्रिया पछाडि बनेको कुनै पनि सरकारमा महाराज छुटेको अवस्था छैन। त्यस्तै अरू पात्रले नेपाली कङ्ग्रेसमा पनि तपाईँ शेरबहादुर देउवा 46 सालपछि यता कुन बेलामा कहाँ चाहिँ शक्तिहीन छन् र त्यो गिरिजाप्रसाद कोइरालाले अलिकति बीचमा चाहिँ उनी शक्तिशाली हुँदाखेरि उनी चाहिँ प्रतिपक्षमा रहे पनि उनी पावरफुलै थिए भन्दाखेरि केही पात्रहरू तपाईँ हेर्नु भने नेपाली कङ्ग्रेसमा 30-40 जना हैन, नेकपा एमालेमा चाहिँ 30-35 जना र माओवादीमा चाहिँ 25-30 जना मान्छेहरू तपाईँले हेर्नुभयो भने तिनै मान्छे मात्रै छन् वरिपरि तिनै मान्छे छन्। अपवासहरू अझ माओवादीमा त श्रीमान श्रीमतीहरू, अब श्रीमानले छोडेपछि फेरि श्रीमती मन्त्री होइन, संसदमा यहाँ माथि सङ्घीय सरकारमा भएन भने प्रदेशमा श्रीमती मन्त्री, त्यहाँ पनि भएन भने अहिले अर्को छ कि अफसर स्थानीय तहमा पालिका प्रमुख भनेपछि माओवादी यति धेरै बिग्रिनुको पछाडि म त सिधै भन्छु आजभोलि माओवादीका नेतालाई पनि कति बिग्रिन सकेको, कति बिग्रिनुहुन्छ, कति बाँकी छ हैन। ती पहिला पार्टीभित्र बिग्रिया थिए, तपाईँहरूले देख्नु भएन। ती पार्टीभित्र बिग्रिएकाहरू सरकारमा आएपछि अनि बल्ल तपाईँहरूले देख्नुभयो। पार्टीभित्र ती पहिले बिग्रिया थिए, पार्टीभित्र त त्यति पत्तो हुँदैन, पद थियो पत्तो हुँदैन थियो, पत्तो हुँदैन। यो चाहिँ सार्वजनिक पद भएपछि उनीहरूको आचरण पद जस्तो सुनेछु। अनि त्यस पछाडि जनताले पनि आम नागरिकले बाहिर आएपछि देखे
त्यो तुरुन्तै देखे। पार्टी संगठनभित्र त भित्रै लुकाइन्छ, भित्रै नै होइन, भित्र त्यहाँ आफ्नै साथीहरूलाई पिटेका, आफ्नै साथीलाई अपहरण गरेका, आफ्नै साथीहरूलाई चाहिँ त्यो पैसाको मामिलामा कुरो नमिलेर चाहिँ त्यो रोल्पा रुकुम भन्नुहुन्छ नि तपाईँ, त्यसका नेताहरू त झन् यति अपराधी थिए नि होइन। अब रोल्पा रुकुमका नेताहरू माओवादी तपाईँ कामी डाँडामा लगेर मेडिकल कलेजका डाक्टरहरूलाई वर्षामान पुनको नेतृत्वमा एयरपोर्टबाट अपहरण गरेर कामी डाँडा लगेर पिटे होइन शान्ति प्रक्रियापछि। उहाँहरूले चाहिँ जुन खालको अपराध चाहिँ पार्टीभित्र गर्नुभएको थियो त्यो पार्टी बाहिर चाहिँ आएर देखिएको मात्रै हो के। त्यो त उहाँ त अहिले धनाढ्य भएको हुनाले अलिकति उहाँहरूको यो यात्रा भन्नुहोस् न संसदीय राजनीतिको यात्रा यस्तो भयो। 47 को वरिपरिमा उहाँहरूको शक्ति खासै थिएन, छिन्थ्यो शक्ति, शक्ति त अहिले पनि त्यही नै छ नि। 52 पछाडि चर्चा त बढी छ नि हैन, उहाँहरू चाहिँ हो चर्चा त के हो 52 पछाडि ठुलो हिंसात्मक आन्दोलनबाट आएको भयो। 10 वर्षको द्वन्द्वमा अब यो भूमिगत संगठन भयो, मान्छेले त्यति पत्तो पाउन सकेनन्, आन्तरिक द्वन्द्व भयो। त्यही नै सबभन्दा बढी तपाईँलाई थाहा छ, मैले भन्नु पर्दैन। त्यस पछाडि खुला प्रतिस्पर्धाको राजनीतिमा आएपछि चाहिँ छताछुल्ल भयो। हो, उहाँहरूको चाहिँ के हो भने हिजो पनि तपाईँ शान्ति प्रक्रियामै अवतरण गर्नुभन्दा अगाडि पनि उहाँहरू चाहिँ शक्तिशाली हुनुहुन्थ्यो। त्यो चाहिँ ठुलो हिंसात्मक जुन सङ्घर्ष हो त्यो हिंसाको सङ्घर्षले शक्तिशाली बनाएको थियो। त्यो पार्टीभित्रको त्यो शक्ति चाहिँ विभिन्न चाहिँ बाहिरको राजनीतिमा पनि त्यसले चाहिँ विभिन्न तरिकाले नेपालको चाहिँ राजनीति फेरि कस्तो भने राजावादी, माओवादी र संसदवादी जुन त्रिकोणात्मक शक्ति सङ्घर्ष भयो त्यसले माओवादीले चाहिँ पर्याप्त मात्रामा त्यो शक्तिको दुरुपयोग गर्ने चाहिँ अवसर पनि पायो होइन। त्यसलाई सदुपयोग मैले किन भन्दिनँ भने माओवादी तेस्रो शक्ति चाहिँ 2048 सालमा पनि थियो होइन। जति बेला चाहिँ संसदको उपयोग मात्रै गर्ने भनेर केही सीमित नेताहरूले चुनाव लडेका हुन्, 9 जनाले भन्दाखेरि त्यहाँ पुरै पार्टीले चाहिँ चुनाव लड्थ्यो भने त्यो सिट सङ्ख्या करिब चाहिँ 25-30 पुग्थ्यो होइन। 25-30 ठाउँमा उसले जित्ने चाहिँ सक्ने आधारहरू थियो त्यति बेला पनि। भन्दा अहिले पनि त्यही नै हो। अर्को कुनै पार्टीको एमालेको अथवा चाहिँ उसको त्यो अपवादलाई छोडौँ 64 सालको होइन, त्यो अपवाद त्यति बेला जुन रापताप थियो त्यति बेला नेपाली नागरिक चाहिँ त्रसित थियो होइन। माओवादी पनि चाहिँ त्यो हिंसात्मक सङ्घर्षबाट आएर जुन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा दुईवटा जुन परिणामहरू थिए, कि त त्यही चाहिँ लोकतान्त्रिक प्रक्रियाभित्र समावेश भएर जाने र सम्झौता गर्ने, या चाहिँ राज्य सत्ताको चाहिँ जुन दमन हुन्छ त्यसबाट चाहिँ सकिनु। राज्य सत्ताको दमनबाट चाहिँ जबसम्म कार्यकर्ता मर्दै थिए तबसम्म नेताहरूले त्यहाँ ध्यानै दिएनन्। जब आफू मर्ने स्थिति आयो अब माओवादी जनयुद्ध यस्तो ठाउँमा पुगिसकेका थियो कि अब माथिल्लो नेता मारिने स्थिति आयो। हामी मारिनेसम्म त उनीहरूले चाहिँ कम्प्रोमाइज गरेका थिएनन्। कार्यकर्ता मारुन्जेलसम्म उनीहरूलाई ठिकै थियो। जब आफै म पनि सेन्ट्रल कमिटीमा थिएँ, म पनि नेतै थिएँ, हामीसम्म चाहिँ के थियो भने जुन सेन्ट्रल कमिटीसम्म त ठिकै थियो। अब जम्मा त्यति बेला चाहिँ स्थायी कमिटी भने पनि, सचिवालय भने पनि त्यो चाहिँ जम्मा पोलिट ब्युरो भने पनि 7-8 जनाको थियो होइन। भनेपछि अब हामी चाहिँ सेन्ट्रल कमिटीमा हुँदाखेरि त्यो त 31-32 जनाको थियो होइन, धेरै ठुलो पनि थिएन। भनेपछि चाहिँ त्यो सेन्ट्रल कमिटीसम्म पनि ठिकै छ। तर जब प्रचण्ड, बाबुरामजी होइन, मोहन वैद्य जब त्यहाँसम्मको चाहिँ अब त्यो ठाउँमा पुग्न पर्ने भयो अब, किनभने जनयुद्ध त चलै छ होइन। त्यहाँ पुग्न बित्तिकै त्यो एकदमै एउटा के भन्छ भने त्यो घुमन्ते चाहिँ युद्धमा परिणत भयो। किनभने सेनाको चाहिँ तारबारलाई चाहिँ क्रस गरेर सेनालाई चाहिँ एउटा एक ढङ्गले चाहिँ पुलिस जस्तो डिफेन्समा बनाउन नसकेपछि अनि चाहिँ उहाँहरूले त्यो कम्प्रोमाइजको बाटो खोज्नुभयो होइन। त्यो कम्प्रोमाइजको लागि चाहिँ उहाँहरूले चाहिँ थुप्रै खालका होइन, ती वार्ताहरूमा कयौँमा म पनि समावेश छु, कयौँ खालका चाहिँ वार्ताहरू भए। त्यो ह्युमेनिटेरियन डायलेक्ट सेन्टरहरूसँग भए, कन्फिडेन्सियल वार्ताहरू भए, त्यसपछि चाहिँ भारतसँग भए होइन। विभिन्न खालका चाहिँ चरणमा वार्ताहरू र को मार्फत, राजनीति पार्टीहरू मार्फत भए भन्दाखेरि उहाँहरू चाहिँ जब त्यो एउटा निर्णायक चाहिँ चरणमा पुग्ने बेलासम्ममा उहाँहरूले चाहिँ कुनै न कुनै रूपले राजासँग पनि उहाँहरूले कम्प्रोमाइज गर्न खोज्या हो, त्यो सार्वजनिक रूपमा दलसँग पनि उहाँहरूले कम्प्रोमाइज गर्न खोज्या हो, भारतसँग पनि उहाँहरूले चाहिँ त्यो मध्यस्थताको लागि आह्वान गरेकै हो। त्यसनाले के हो त भन्दाखेरि जो माथिल्लो लिडरसिपमा अब सङ्कट आयो भन्ने बेलामा उहाँहरूले सम्झौता गर्नुभयो। यसरी बुझ्नु, सिधा जनताले बुझ्ने भाषामा कार्यकर्ता मारुन्जेलसम्म माओवादी नेतृत्व अमन चैनमै थियो। जब आफै मारिन सक्ने अवस्थामा पुगेपछि शान्ति प्रक्रियाको प्रतिस्पर्धाको राजनीतिमा ओर्ल्यो र त्यो चाहिँ वास्तवमा चाहिँ के थियो भन्नुहुन्छ भने त्यो आत्मसमर्पणका पछाडि, यो आत्मसमर्पण त्यो वैद्यजीको भाषामा मैले चाहिँ शान्ति प्रक्रिया नै भन्छु होइन। माओवादी जनयुद्ध निरन्तर जानुभन्दा शान्ति प्रक्रियामा आउने 1 लाख गुणा राम्रो कुरा हो
किन भन्नुहुन्छ भने त्यो द्वन्द्व त्यो मुलुकको आम आवश्यक नागरिकको थिएन। क्षति कम हुन्थ्यो। अहिले त हामीले देख्यौँ नि, त्यो त केही नेताहरूको चाहिँ स्वार्थमा यो चाहिँ सबै कुराहरू भइरहेको थियो भन्ने कुरा त उहाँहरूले देखाइनु भएको छैन अहिले होइन। त्यो जनयुद्धलाई जति महान भने पनि के प्रमाणित गर्नुहुन्छ उहाँहरूले? गणतन्त्र ल्याउँ भन्नुहुन्छ। गणतन्त्र चाहिँ माओवादीको चाहिँ एजेन्डा हो भन्नुहुन्छ। सर्वहारा वर्गको अधिनायकत्व अन्तर्गत बलात् क्रान्तिको सिद्धान्त हो माओवादीले अपनाएको होइन। त्यो चाहिँ न कुनै राजा ल्याउने हो, न कुनै फेरि गिरिजाप्रसादलाई प्रधानमन्त्री बनाउने हो। गिरिजाप्रसाद प्रधानमन्त्री त्यति बेलै हुनुहुन्थ्यो नि होइन। शेरबहादुर चाहिँ प्रधानमन्त्री भएकै बेला सुरु भयो होइन। त्यस हुनाले त्यो प्रधानमन्त्री यिनीहरूलाई बनाउन, पछि शेरबहादुरलाई प्रधानमन्त्री बनाउन हामी नै वार्तामा लाग्यौँ। हेर्नु नुवा गाउँ पछि शेरबहादुरलाई चाहिँ पहिलो चाहिँ सिजफायरमा त शेरबहादुरलाई प्रधानमन्त्री बनाउनलाई त कैयौँ डायलगहरूमा त म पनि छु सँगै होइन। त्यस हुनाले हामीले नै फेरि प्रधानमन्त्री बनाउनु पर्यो शेरबहादुरलाई। हेर्नुहोस्, माओवादीको सहयोगमा शेरबहादुर प्रधानमन्त्री बन्यो 68 सालमा, जो कि शेरबहादुरबाटै फेरि आतङ्ककारीको चाहिँ बिल्ला लाएर टाउकाको मूल्य पनि तोकिएकै हो। 17,000 को ज्यान। त्यस हुनाले मैले भन्न खोजेको कुरा के हो मात्रै हो भने माओवादी आन्दोलनको जुन उठान हो त्यो उठानको भ्रम चाहिँ त उहाँहरूको बैठानमा सम्पूर्ण कुरा चाहिँ त्यो निश्रित भयो। उहाँहरू कस्तो गर्नुभएको छ अहिले, उहाँहरूको केमा छ त्यसको बाछिटा समाजमा वैद्यजीले त यसलाई चाहिँ आत्मसमर्पण गर्नु गलत भन्नुहुन्छ होइन। त्यो वास्तवमा चाहिँ हिजो माओवादीले जनयुद्ध उठान गर्दाखेरिको एङ्गलबाट हेर्ने हो भने र कम्युनिस्ट आन्दोलनको चौथो महाधिवेशनको चाहिँ यता जुन उसले चाहिँ जुन भाषा प्रयोग गरेछ मार्क्सवादको भाषा, त्यो मार्क्सवाद पनि होइन। मार्क्सवादको लेनिनवादी भर्सन हुँदै माओवादी भर्सन चाहिँ आउँदाखेरि भन्नुहोस् न, र नेपालमा आउँदाखेरि प्रचण्ड पथीय अझ होइन। जो वैद्य र बाबुरामजीले पनि स्वीकार गरेको कुरा अहिले प्रचण्ड आफै भन्न हिचकिचाउनुहुन्छ। खास रियल प्रचण्ड पद चाहिँ अहिले जे प्रचण्डले गरिरहेछन् यो हो होइन। त्यति बेला चाहिँ उनले चाहिँ पार्टीभित्र त अब त्यति बेला त गिरिजा र केपी ओली त थिएनन् होइन, अथवा चाहिँ अहिलेका शेरबहादुर देउवा र केपी ओली त थिएनन् होइन। काङ्ग्रेससित खेल्न र एमालेसँग खेल्न त्यति बेला कोसित खेल्थे यिनी भने बाबुराम र वैद्यजीसँग खेल्थे होइन। अहिले खेल्ने पात्र चाहिँ उनीहरू छैनन्, अहिले खेल्ने पात्र बाहिर छन्। त्यस हुनाले भित्र त खेल्नलाई कोही पनि पात्र बाँकी राख्नु भएन। त्यो खेल्न लायक त प्रचण्डसँग खेल्ने खेलाडी त्यहाँ बाँकी राखे पो खेल हुन्छ त सबैलाई पनि होइन। अब एउटा नारायण काजी हुन्, तिनीलाई बेला बेलामा आवश्यक छैन भने नारायण काजीले त माओवादीको भाषै बुझ्दैन। ती अस्ति भर्खर आएका हुन्, त्यो माओवादी शक्तिमा आउँछ भनेपछि उनी चाहिँ उनले कहिले राजनीति गरे उनले त राजनीति गरेको जस्तै लाग्दैन मलाई। 51 मा छोडेर हिँडेर 64 मा फेरि आएका हुन्। उनको राजनीति भनेको राजनीतिमा सँगसँगै लाग्नु र राजनीति गर्नु भने छुट्टै कुरा हुँदैन होइन। ती निर्मलाको पछाडि लागे, त्यसपछि चाहिँ विगत अलिकति मोहन विक्रमको पछाडि लागे अनि प्रचण्डको पछाडि, अहिले प्रचण्डलाई पछाडि पछि अब समाजवादी केन्द्रको पछाडि राजनीतिक अस्तित्व उनको होइन। यो जुन किसिमले अहिले क्रमिक रूपमा एक-एकजना गरी माओवादीका नेताहरू सिद्धिने क्रममा छन् नि, यो क्रम कहाँ गएर टुङ्गेला होइन। यो संसदीय व्यवस्थामा त्यो हामीले नाङ्गियो भन्छौँ नि, होइन त्यो सेम टाइम अर्कोतिर के हुन्छ भन्नुहुन्छ भने कि त एउटा ठुलो भ्रष्टाचारको मुद्दा, ठुलो चाहिँ अरू कुनै स्क्यान्डलबाट यिनीहरूलाई हटाउनु पर्यो, लाग्नु पर्यो होइन। महराकै केसमा अहिलेकै व्यवस्थाले पनि यिनीहरूलाई तपाईँ उठान गरेको विषयलाई जोड्दाखेरि पनि कृष्णबहादुर महरा नैतिक पतनले त सकिएको राजनीति भनेर हामीले विश्लेषण गरेको होइन। त्यो राजनीतिमा फेरि नागरिकको चाहिँ हो, त्यही त भन्नुहोस् न। नागरिकको तहबाट चाहिँ सिद्धिनु र राजनीतिक पार्टीले पनि बोक्न नसक्ने एउटा अवस्था आउँछ। तर माओवादीले चाहिँ त्यो बोक्न नसक्ने बनाएपछि झन् धेरै बोक्छ। प्रचण्डको एउटा के हो भने उनी चाहिँ जति जति स्क्यान्डलमा अहिले मात्रै होइन नि, उनको चाहिँ कति 70 करोडको कति करोडको त चाइनिज व्यापारीसँगको टेप चाहिँ सार्वजनिक भयो, 50 करोडको। अनि त्यसपछि उनलाई चाहिँ बेरुजु उनकै पालामा उनी गृहमन्त्री हुँदाखेरिको बेरुजु तपाईँ हेर्नुभयो भने त्यति नै छ। अनि चाहिँ क्यान्टोनमेन्टको भ्रष्टाचारमा उनी संलग्न भएको कुरा त्यति बेलै थुप्रै माओवादीका लडाकुहरूले उठाएको कुरा, कमान्डरहरूले उठाएको होइन। ती कमान्डरहरूलाई यति निर्मम ढङ्गले निकालियो होइन उनको चाहिँ भ्रष्टाचारको कुरा उठाउँदा। भन्दाखेरि उनी जति जति स्क्यान्डलमा पर्दै जान्छन् त्यति पावरफुल हुँदै जान्छन्। भन्दाखेरि हिजो बरु गोविन्दराज जोशी होइन, केही चाहिँ खुमबहादुर उनीहरू चाहिँ कमसेकम काङ्ग्रेसले समेत त्यस्तो आरोप लगाइसकेपछि, जबकि अहिले यिनीहरूको अगाडि त उनीहरूको आरोपै होइन भन्छु म। यिनीहरूको अगाडि त जस्तो राजनीतिमा चाहिँ आरोपै होइन। म चाहिँ तपाईँको टेलिभिजनबाट भन्छु, उहाँको चाहिँ आरोप त बेकारको चाहिँ कुरा हो। अहिलेका राजनीतिक नेताहरूको चाहिँ स्क्यान्डलहरू हेर्नुभयो भने त एमालेका नेता, कङ्ग्रेसका नेता अनि चाहिँ माओवादीका नेता, यिनीहरूको चाहिँ आरोपका अगाडि त उनीहरूको केही पनि थिएन। उनीहरूले चाहिँ त्यो छानबिन गर्नका उनीहरू त राजनीतिक प्रतिशोधमा परेको जस्तो देखियो बरु होइन। काङ्ग्रेसभित्रकै राजनीतिक प्रतिशोधमा परेको जस्तो बिल्कुलै
तर अहिलेका मान्छेहरूको त तपाईँ हेर्नुभयो भने त्यो त नाङ्गो चाहिँ छ। तर त्यो नाङ्गो जति जति नाङ्गिँदै जान्छन् त्यति त्यति पार्टीले धेरै बोक्दै जान्छ भनेपछि त्यो अनैतिकताको पराकाष्ठा चाहिँ राजनीतिमा कति भयो भन्ने कुरा यो स्खलन भएको माओवादी चाहिँ आइसकेपछि त्यो स्खलनको रफ्तार यति चाहिँ झन् धेरै गयो भने हिजोको संसदीय राजनीतिमा भन्दा। अनि किन चाहिँ त्यो संसदीय राजनीतिलाई दुत्कारेर चाहिँ जनयुद्ध सुरु गरे त? संसदीय राजनीति पहिले पनि थियो, राजासँग यिनीहरू मिलेर जान खोजेकै हो। किन राजा हटाएको फेरि होइन? राजा हटाउनेलाई नै यिनीहरूले गणतन्त्रलाई नै आफ्नो उपलब्धि मान्छन् अहिले, जबकि त्यो गणतन्त्र यिनको नारा थियो। संहिता, लोकतन्त्र, संहिता पनि थिएन, संहिता त मधेसले ल्याएको। प्रचण्डको पार्टीलाई चाहिँ संघीयताको त तपाईँ चाहिँ गौर घटनामा त माओवादीकै एकजना नेताको बेवकुफीले त्यो घटना चाहिँ सुरुवात भयो र त्यो संघीयताको आन्दोलनमा कन्भर्ट भयो। आज मधेस माओवादीको कमजोरीले हो त, गौर घटना हो भयो। हो, त्यसको उप संहिताको नारा उठ्यो, संहिताको नारा बोके कसरी? मधेसले त्योभन्दा अगाडि पनि मधेसका केही नेताहरूले त्यो उठाएका थिए होइन। तर त्यसको निष्कर्ष चाहिँ उपेन्द्र यादवले तर अन्तरिम चाहिँ जुन चाहिँ संविधान बन्यो त्यो अन्तरिम संविधानको पहिलो ड्राफ्टमा त त्यो थिएन होइन। त्यो ड्राफ्टमा इन्क्लुड गरेको त मधेस आन्दोलनपछि हो नि त। अनि माओवादी त त्यही थियो त, खै त्यो संहिता त थिएन त्यो त्यसमा। जब गृहमन्त्री चाहिँ महरै थिए होइन, त्यो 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 चाहिँ जुन अन्तरिम विधायिका सांसद बनाएको थियो त्यसको नेतृत्व पनि उनले गरेका थिए। महराकै नेतृत्वमा त्यस बेला मन्त्रीमण्डलमा हो माओवादी, तत्कालीन माओवादी गएको, माओवादीको वकिलहरू चाहिँ थुप्रै वकिलहरू थिए होइन। भन्दाखेरि यो जुन एउटा गलत तथ्यलाई स्थापित गर्नका लागि अनेक खालका आफ्नो चाहिँ कमजोरीलाई लुकाउनको लागि होइन। त्यो वैद्यजीलाई बरु सोध्नुभयो भने उहाँले जति बेला जनयुद्धको उठान भएको थियो, वैद्यजीको राजनीतिप्रति मेरो असहमति छ, मलाई त्यो राजनीतिप्रति मेरो चाहिँ कुनै लगाव छैन। तर माओवादीले उठाएका कुरा त वैद्यजीले गरिरहनु भएको छ नि त खास त होइन। विप्लवले विप्लव त ती चाहिँ नक्कली हुनु होइन, तिनी चाहिँ नेत्र विक्रम चन्द विप्लव चाहिँ नक्कली। उनलाई त प्रचण्ड जस्तै हुनु थियो, प्रचण्ड जस्तै त्यो नाम कमाउने, प्रचण्ड जस्तै हिंसाबाट चाहिँ म दोस्रो प्रचण्ड बन्छु, शक्तिमा पुग्ने। हो, शक्तिमा पुग्ने, त्यति मात्रै हो र। अनि उनले अहिले भन्नुहोस् न, अहिले आफ्नो केन्द्रीय कार्यालय कपिल वस्तुको आफ्नो घर बनाएछन्। त्यो घर कति तले भन्नु न? त्यो सम्पूर्ण पैसा अपचलन गरेर अनि पार्टी कार्यालयको नाममा गर्ने र अरू बाँकीले पार्टी सदस्यले उनलाई निकालिदिए। फेरि भन्दाखेरि त उनले जसलाई गद्दार भनेर चाहिँ सुरु गरे, उनलाई गद्दार भन्ने निस्किसके। त्यसमाले यस्तो राजनीति कतिजेल गर्ने भने के पुर्खौली सम्पत्ति नै प्रशस्त छ, किन विप्लवलाई चाहिँ के पुर्खौली सम्पत्ति हामीले किन विप्लवलाई चाहिँ चन्दा उठाएर घर बनाउनु पर्यो भन्छन् फेरि उनीहरू। ए बाबा, विप्लवजीलाई हामीले नचिनेको र मैले उहाँको दाइलाई चाहिँ गाउँमा हामीले चाहिँ गाविसको त्यति बेला 48 सालमा हामीले नै प्रचार गरेर उनको घरमा म महिनौ बसेको छु होइन। उनको घर, उनको आर्थिक हैसियत हामीलाई सबैलाई थाहा छ नि। तर त्यो चाहिँ उनी कमाउन त बस्या होइनन् नि होइन। 63 सालदेखि त म त कमाउनै लाएको छु र कति कमाइन्छ भन्ने कुरो थाहा छैन। महिनामा कति त कमाइन्छ म आफै होइन, म आफै मास्टर्स गरेको, म साइन्सबाट बुझेको मान्छे, साइन्सबाट चाहिँ मैले एमएससी गरेर मैले चाहिँ राजनीति छोडेर 63 सालदेखि म कन्टिन्यू म जागिर गरिरहेको छु, कमाउन लागिरहनु भएको छ, कमाउन लागिरहेको छु। र कति कमाइन्छ त्यो खान पुग्दो रहेछ मुस्किलले। हेर्नुहोस् त होइन, माओवादी नेताहरूको हिजोको तुलनामा ल गाउँघरका घर खेतहरू पनि अलिकति महँगिया छन् होइन। जसको चाहिँ 8-10 बिघा खेतहरू हुने मान्छेहरू, हामी पनि त्यो हुने मान्छेहरू होइन। त्यो खेत महँगिएर तपाईँले त्यो बेचेर त्यसको परिचालन गर्ने सबै गर्न त उहाँहरूले त गर्नुभयो होइन। अब तपाईँ चाहिँ अहिले माओवादीका नाम नलिउँ, माओवादीका केही सबभन्दा उग्र तर सबभन्दा अनैतिक नेताहरू कयौँ यस्ता छन् जसका छोराहरूलाई चाहिँ उहाँहरूले थर्काएर डाक्टर बनाउनु भएको छ होइन। कुनै कमाइ केही पनि छैन, उहाँहरूका चाहिँ 3-4 वटा गाडीहरू, सब छोराछोरी अमेरिका पढ्छन्, अस्ट्रेलिया पढ्छन्, बकाइदासँग अन्तर्राष्ट्रिय एयरपोर्टमा बसेर फोटो खिचेर सामाजिक सञ्जालमा हाल्छन्। त्यसैले यो विकृतिको कुरा जनताका छोराछोरीलाई चाहिँ सार्वजनिक स्कुलमा पढा भन्छन्, सामुदायिक स्कुलमा पढा भन्छन् माओवादी। अब त्यही पनि जनताले पत्याइरहेछ, मैले देखेको, त्यही पनि जनताले पत्याइरहेछ। मैले देखेको कुरा के हो भने चाहिँ जनतालाई त बाध्यता छ हेर्नुहोस् होइन। मैले देखेको कुरा नेपाली कङ्ग्रेस भन्दा, हामीले नेपाली कङ्ग्रेसलाई जुन भ्रष्ट भन्यौँ, नेपाली कङ्ग्रेस भन्दा कयौँ धेरै भ्रष्ट नेकपा एमाले हो र नेकपा एमाले भन्दा कयौँ धेरै भ्रष्ट नेकपा माओवादी, एमाले भन्दा नि कयौँ भ्रष्ट माओवादी। किनभने त्यो लोकतन्त्रप्रतिको आफ्नो विश्वासले गर्दाखेरि यो व्यवस्थाप्रतिको चिन्ता जति काङ्ग्रेसलाई छ त्यो चाहिँ यहाँका कम्युनिस्टलाई छैन होइन। किनभने यो व्यवस्था ल्याउनका लागि नेपाली कङ्ग्रेसले नै ल्याएको हो क्या यो व्यवस्था
यो व्यवस्थाको ऊ नै हो स्वामित्व लिने, भनेपछि अरूले लिँदैन। बजेटको सेटिङ त्यो राजाले पनि लिँदैन, माओवादीले किन लिन्छ भनेपछि यो बजेटको सेटिङ 200 करोड 300 करोड करमा छलछाम यो उता यो केही पनि होइन। मलाई सामान्य भन्छ चाहिँ प्रचण्डकै चाहिँ स्टेटमेन्ट आउँछ होइन, प्रचण्डले के भन्छ भनेपछि यो चाहिँ माओवादीको लागि अब सामान्य माओवादी नेता कार्यकर्ताको लागि केही नेता कार्यकर्ताको लागि उनीहरूले केही मान्छे पालेका छन् जो प्रचण्डका वरिपरिका प्रचण्डका वरिपरि अलिकति छन् होइन, प्रचण्डलाई भजाएर खाने चाहिँ त्यसभन्दा तल चाहिँ फेरि अलिकति छन्। उनीहरूको एउटा झुन्ड बनाएछन् कि त्यो झुन्ड चाहिँ त्यही पैसा कमाएनन् भने त्यो झुन्ड भागिहाल्छ। अहिले माओवादीका औसत नेताहरूको पछाडि हिँड्ने को हुन्छ भन न, त्यो मासु भात खाने हुन्छ, घर चलाउने मान्छे हुन्छ, त्यहाँ कुनै क्रान्तिको आदर्शले आन्दोलनका आदर्शले बस्ने मान्छे हुन्छ। बाध्य भएर कहीँ जान नसकेर होइन म त अन्त पनि बिक्छु भन्ने चाहिँ मलाई विश्वास भएर म चाहिँ त्यो पार्टीबाट निस्केर पनि म बाँच्न सक्छु भन्ने आधार भयो। सबैलाई त त्यो हुन्न नि, जसले जीवनै त्यो आन्दोलनमा हालेको छ। हामीले पनि त्यो जीवनै आन्दोलनमा हालेको थियौँ। यहाँ आएर होइन कनीकुती गरेर फेरि चाहिँ अब चाहिँ आफ्नो जीवनलाई चाहिँ चलाउनुपर्छ भन्ने बाध्यता भएपछि त केही न केही त गर्नु पर्यो। भनेपछि भोलिका दिनमा भोलि पर्सि जनार्दन शर्मा पुनः अर्थमन्त्रीको रूपमा सिंहदरबार फर्के भने पनि खासै फर्काइनैकै लागि यो भइरहेछ छैन, फर्काइनैकै लागि। किनभने उनले चाहिँ प्रधानमन्त्रीसँग मिलेर जे जस्ता क्रियाकलापहरू गरेका छन् त्यो प्रचण्ड पनि असन्तुष्ट हुने गरेर गरिरहेछन्। त्यसैले त्यो प्रधानमन्त्रीका छोरा नै उनको बिजनेसमा सबै अनैतिक प्रधानमन्त्रीका छोरा उनका छोरी ज्वाइँ नै अब त्यो बिजनेसमा सहभागी भनेर साझा छ। यसरी भनौँ अहिलेको सत्ता स्वार्थसँग होइन, अहिलेको सत्ताले गरेका सबै अनैतिक क्रियाकलापहरूसँग अर्थ मन्त्रालयको संलग्नता सबभन्दा बढी छ र त्यो स्वाभाविक हो। अर्थ मन्त्रालय चाहिँ संलग्न नभइकन प्रधानमन्त्रीले केही गर्न सक्दैन अहिलेको व्यवस्था। भनेपछि प्रधानमन्त्री शेरबहादुर देउवा र एउटा कुशल अर्थमन्त्री हुने हो भने होइन, एउटा कुशल अर्थमन्त्री हुने हो भने प्रधानमन्त्री भन्दा यो व्यवस्थामा अर्थमन्त्री पावरफुल हुन्छ। यदि क्षमतावान कुशल र उसले प्रधानमन्त्रीलाई पनि नेता हुने हो भने एकदम अर्थमन्त्री हुने हो भने उसले नै चलाइदिन्छ। खैर यो विषयलाई एकैछिन थाती राखौँ। अब फेरि यो अमेरिकी अधिकारीहरूको दौडधुप तपाईँलाई मैले प्रश्न गरिहालेँ। डोनाल्ड लुको नेपाल भ्रमण यो पछिल्लो हो नेपाल आइपुग्नु भएको छ, निरन्तर बढिरहेछ। अब नेपाल भू राजनीतिक चङ्गुलको चपेटामा फस्यो, अब उम्किन सक्दैन। मेरो निष्कर्ष यो छ, तपाईँलाई के लाग्छ? त्यो चाहिँ तपाईँको कुरासँग म आंशिक रूपमा सहमत छु होइन। अब नेपाल जस्तो देश चाहिँ दुईटा कुराबाट, एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धहरू जे जसरी विकसित भएका छन् त्यसबाट नेपाल पूर्णतया अछुतो रहन सक्दैन। त्यो कोणबाट हामीले विचार गर्ने हो भने हामी चाहिँ तुरुन्तै चङ्गुलमा हामी फसिसक्यौँ भन्ने निष्कर्ष अलि हतार होला। र अर्को चाहिँ पेरिफेरियल पोलिटिक्स भन्छ नि, जुन चाहिँ पेरिफेरियल रिलेसन हाम्रा छन्, त्यसमा चाहिँ नेपालको चाहिँ जुन उत्ताउलोपन देखिरहेछ त्यसमा म तपाईँसँग सहमत के छु भने नेपाल चाहिँ नजानिदो तरिकाले र हाम्रा शासकहरूको मूर्खताबाट हामीले चाहिँ हाम्रो चाहिँ जुन एउटा अन्तर्राष्ट्रिय सम्बन्धप्रतिको हाम्रो न्युट्रालिटी हो त्यो चाहिँ हामीले बिस्तारै हामीले गुमाउँदैछौँ। देउवाल त संलग्न पराष्ट्र नीति त अवलम्बन गरिसके नि। त्यसो हुनाले युक्रेन र रसियाको वारमा उहाँले देखाएको त्यो देखिया छ। मैले चाहिँ अब प्रश्न हुन्छ त्यसमा होइन, त्यतिबाट मात्रै चाहिँ आकलन नगरौँ अहिले, किनभने हामी दुईटा यस्तो शक्तिशाली देशहरूको बिचमा छौँ। उनका सम्बन्धहरूले हाम्रा सम्बन्धलाई भोलि नै चाहिँ हामी युटर्न गर्नुपर्ने अवस्था आउन सक्छ, 180 डिग्रीको फरक पार्ने अवस्थाहरू आउन सक्छ होइन। हामीले चाहिँ तर यहाँ चाहिँ के हो भने अमेरिका र चीन सम्बन्ध अथवा अमेरिका र भारत सम्बन्ध, चीन र भारत सम्बन्धका आयामहरू आआफ्नै होलान् होइन, त्यो छन् नै। र त्यसबाट निश्चित भएर हामीले चाहिँ यी तीनवटा देशहरूको बिचमा जुन ढङ्गले हाम्रो चाहिँ असंलग्नता हो त्यसमा चाहिँ कयौँ चाहिँ प्रश्नहरू चाहिँ उब्जेका छन् होइन। यसमा चाहिँ अहिले अब उनी आउनुभन्दा अगाडि अहिले चाहिँ जुन डोनाल्ड लुको चाहिँ भ्रमण हो होइन, यो भ्रमणलाई निरन्तर त्यो चाहिँ अमेरिकी 1 वर्षको दौरानमा हेर्ने हो भने अमेरिकी र चाइनिज चाहिँ शक्तिशाली मान्छेहरू होइन, त्यो दर्जनभन्दा बढी उनीहरूको चाहिँ आउजाउ भइसक्यो, 5-6 पटक जति भयो चाहिँ होइन। अब यो 5औँ होला जस्तो लाग्छ मलाई चाहिँ उनको भ्रमण चाहिँ यो साउनदेखि पोहोर सालको साउन यता, जो अमेरिकी चाहिँ मन्त्री र उनकै चाहिँ दुई पटक भइसक्यो। भनेपछि यी भ्रमणहरू जसरी उनले त यति मात्र हो कि त्यो एमसिसीको बेलामा पास गर्छु कि फेल गर्छु भन्दा नेतालाई फोन गरेर थर्काउने पनि यिनै हुन् फेरि हो। त्यो हाम्रो चाहिँ जुन अघि तपाईँले भन्नुभयो हाम्रो चाहिँ परराष्ट्र नीतिको चाहिँ कोणबाट होइन,
कतिपय डिस्कोर्सहरू अब हाम्रो चाहिँ के हुन्छ भने यस्ता डिस्कोर्सहरू हाम्रो युनिभर्सिटीमा चल्नुपर्ने हो हैन। तर अब हाम्रो युनिभर्सिटी कस्ता छन् त्यहाँबाट हामीले चाहिँ हेर्ने हो भने त हाम्रा चाहिँ कुनै पनि शिफ्ट गर्दा चाहे त्यो इकोनोमिक शिफ्ट होला, शिक्षण पानीको कुरा सुन्यो भने चाहे चाहिँ हामी इन्टरनेसनल कार्यकर्ताको भर्ती केन्द्र, अब त्यहाँ हेर्नुभयो जमात त्यसले चाहिँ त्यो नलेज उत्पादन गर्छ भनेर चाहिँ विश्वास गर्ने ठाउँै छैन। हामी कहाँ मान्छे नभएका होइनन्, असाध्यै ब्रिलियन्ट मान्छेहरू छन् हैन। तर ती मान्छेहरू पार्टीका मान्छे हो। अब चाहिँ त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने युनिभर्सिटीलाई त्यो ढङ्गले चाहिँ एउटा ब्रिलियन्ट मान्छे राख्यौँ भने पनि उसले काम गर्ने वातावरण त्यहाँ चाहिँ छँदै छैन। सबै पार्टीका भर्ती केन्द्रहरू छ हैन। एउटा स्वतन्त्र मान्छे गएर पनि उहाँहरूले यस्तो सत्ता बनाउनु भएको छ कि स्वतन्त्र मान्छे गएर पनि काम गर्न नसक्ने। र हामी विषयवस्तु स्वतन्त्र मान्छे भएर अब अलिकति विषयवस्तुमा आउँ हैन, नसक्ने अब विषयवस्तुमा आउँदाखेरि यही पनि यो जो एमसीसी आइपीएस एसपीपी, अब एसपीपीमा गएर पेचिलो अवस्था बनेको छ। हिजो अस्तिसम्म परराष्ट्र मन्त्रालय भन्थ्यो कि पत्रको लागि अध्ययन भइरहेछ। हिजो मात्रै परराष्ट्र मन्त्री नारायण खड्का, डाक्टर नारायण खड्काले भने कि पत्र पुगिसक्यो। फेरि अमेरिकन एम्बेसीले भन्यो हामीले त्यसलाई ग्रहण गरिसक्यौँ। यो कहाँ नै छलछामको राजनीति भइरहेछ। के गर्न खोजेको यो, के गर्न खोज्दैछन् यिनीहरू, के गर्न खोज्दैछन् क्या यिनीहरू? त्यति बेला जति बेला चाहिँ 2017 मा पहिलो चाहिँ त्यो नेचुरल डिजास्टरको बारेमा चिठी गयो होइन। त्यति बेला ल हामीले चाहिँ बेनिफिट अफ डाउट दिउँ प्रधान सेनापतिले, नितान्त चाहिँ हाम्रो भूकम्पलाई मात्रै केन्द्रित भएर त्यो कुरा गरिएको थियो होइन। फेरि 19 मा पत्र गयो र प्रधानमन्त्रीले त्यति बेला मलाई चाहिँ ढाँट्यो भने प्रधानमन्त्रीलाई चाहिँ छलेर त्यो पत्र जान्छ हैन, जाँदैन के त्यो जान सक्दैन। त्यहाँ चाहिँ त्यो ओलीजी साइलेन्ट रहनुभयो त्यो विषयलाई हैन। त्यति बेला चाहिँ त्यहाँबाट चाहिँ मिस्टेकहरू हुँदै आछन् कि ओलीभन्दा अलि अघि सुशील कोइरालाको पालामा नै त्यसको गल्ती सुरु भएको देखिन्छ। फेरि होइन मैले भन्न खोजेको के हो भन्दा जति बेला यसका प्रोसेसहरू कति बेला आए त एमसीसी सँगसँगै आएका छन् धेरै कुराहरू होइन। त्यस्तो वरिपरिका अङ्ग त रहेछ नि सबै होइन। त्यो त स्वाभाविक हो। हेर्नुहोस्, एउटा चाहिँ अमेरिकाले कुनै रणनीति बनाउँदा कुनै पनि रणनीतिहरू आफ्नो रणनीति अनुकूल बनाउँछ नि सबै कुरा। त्यो त अमेरिकन हिसाबले हेरौँ न हामी होइन, त्यो त हाम्रो कुरा होइन। हाम्रो कुरा हामीले हेर्ने हो। हामीले त अमेरिकालाई दोष दिनु अथवा चाहिँ अरूलाई दोष दिनु होइन कि हाम्रा शासकहरू कस्ता लम्फू हुन् कि अमेरिकाले के गर्दैछ, चाइनाले के गर्दैछ, भारतले के गर्दैछ हामीलाई थाहा छ र। हेर्नुहोस्, कतिपय कुराहरू आउँछन् यस्ता कुरा मात्रै हामीलाई थाहा हुन्छ जो हाम्रा हित अनुकूल छैनन्। भारतका कुराहरू भारतले अहिले चाहिँ रसियासँग सम्बन्ध अझ बढी चाहिँ प्रगाढ बनाइरहेको छ। अमेरिकाले भन्दैमा अमेरिकासँग त हिजो त अमेरिकासँग त इन्डो पेसिफिक रिलेसनमा सँगै थिएन होइन, अहिले पनि सँगै छ होइन। तर अब अहिले हेर्नुहोस् रसियासँग उसले किन चाहिँ अहिले रसियासँग उसले चाहिँ कुनै कन्फ्रन्टेसन गर्न सक्छ अमेरिकाले भन्दैमा? त्यति ठुलो व्यापार सम्बन्ध छ उसँग। व्यापार मात्र होइन, उसको मिलिट्रीमा तपाईँले चाहिँ उसका गोलीदेखि लिएर राइफलदेखि लिएर त्यो बिग्रिएर खिया लाग्यो भने त्यो सफा गर्ने तेल समेत त्यहीँबाट आउँछ अनि त्यहीँको मिलिट्रीले त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ। सबै कुरा छन्, त्यो अमेरिकाले भन्न बित्तिकै उसले चाहिँ सक्दैन। त्यसैले हो हाम्रा समस्याहरू के हुन् भन्ने बारेमा हाम्रो डिस्कसन छ हैन। शेरबहादुर देउवाले पार लगाइदिन्छ नि यो देश। त्यसैले हो मैले भन्न खोजेको के हो भने यिनीहरुलाई थाहा पनि हुँदैन। खास गरेर चाहिँ डोनाल्ड लुको चाहिँ भ्रमण चाहिँ नितान्त नेपालको चाहिँ कुराबाट मात्रै छैन, उनले धेरै सूचनाहरू लिन पर्ने छ। अहिले भर्खरै तपाईँ हेर्नुहोस् पेलोसीको भ्रमण हैन, न्यान्सी पेलोसीको चाहिँ यो मध्य एसियाको जुन भ्रमण छ, खास गरेर इन्डोनेसिया, जापान, सिङ्गापुर र अब उनको चाहिँ दक्षिण कोरियाको भ्रमण हो। अब त्यसमा चाहिँ ताइवान पनि चाहिँ जोडिएको भनेर आइसकेपछि हिजो बिहिबार मात्रै, अस्ति बिहिबार हैन, चीनिया राष्ट्रपति उनीहरुको चाहिँ सी जिङपिङ हो, उनीहरुको चाहिँ टेलिफोन वार्ता भयो, आँखा फोर्दिन्छ डोन्ट प्ले विथ फायर भनेको छ। हेर्नुस् हैन, चीन र अमेरिकाका सम्बन्धमा त्यहाँको चाहिँ जसरी चाहिँ अमेरिकाले ताइवानको विषय हेर्छ हैन, त्यहाँ त अब चीनले अरू सबै विषय युक्रेनमा चाहिँ युक्रेनको त्यत्रो चाहिँ वार हुँदा, युक्रेन रसियाको वार हुँदा अमेरिका त त्यहाँ गएन हैन, अमेरिका त्यहाँ गएन। तर ल तपाईले चाहिँ भोलि पोल्यान्डसम्म त्यहाँ चीन पनि पोल्यान्डसम्म पुग्यो, छिमेकी मुलुकसम्म पुग्यो। चीन त अब त युक्रेन भने त देशै रहँदैन अब, हेर्नुस् रहँदैन हैन, त्यो त बाँड्छन् अब त युरोप र रसियाले बाँड्ने, युरोपका धेरै देशहरूले बाँड्छन् त्यो देश। अब त्यो देशै नरहने स्थिति पैदा भइसक्यो। त्यस हुनाले भोलि यो पेरिफेरल रिलेसनमा के हो भन्नुहुन्छ भने भोलि चाइनाले नेपाललाई त्यही बनाउने स्थिति नआओस्, भोलि इन्डियाले चाहिँ नेपाललाई त्यो बनाउने स्थिति नआओस्, भोलि ताइवानसँग जुन ढङ्गले चाहिँ त्यो कन्फ्रन्ट्रेसन चीन र अमेरिकाको जस्तै बढ्दै गइरहेछ, अहिले भर्खरै चाहिँ मैले चाहिँ त्यो हेर्दाखेरि
उनले चाहिँ त्यो भ्रमण चाहिँ रोक्नका लागि त्यहाँका चाहिँ अमेरिकन रक्षा चाहिँ विदहरू होइन आर्मीका चाहिँ एकदमै प्रभावशाली व्यक्तित्वहरूले समेत पेलोसी त्यहाँ जान हुँदैन भनेर चाहिँ भनिरहेछन् होइन। अहिले चाहिँ वाशिङटन पोस्ट र न्युयोर्क टाइम्स हेर्नुहुन्छ भने होइन मेन चाहिँ कलमहरू अलिकति जोडे नेपालको भ्रमणको सन्दर्भमा नेपाल भ्रमण आउँदाखेरि सी जिनपिङले पनि त्यही बोलेका थिए, ठ्याक्कै त्यही भाषा छिमेकी मुलुकमा आएर उतातिर उत्तरमा आँखा नतिर्साउनु जे पनि हुन सक्छ भनेर जुन भाषा बोलेका थिए त्यो भाषामा एक तलमाथि केही पनि छैन। सी जिनपिङको इन्डोनेसियाको होस् कुरा होस् अथवा नेपालको सन्दर्भ होस् अथवा अर्को कुनै देशको सन्दर्भमा भियतनामको अथवा कुनै देशको सन्दर्भमा उनको भाषामा खास फरक छैन। अब नेपालकै सन्दर्भ जोडेर कुरा गर्दाखेरि नेपालका नेताहरूलाई त पत्तै छैन के बोल्दैछन् सी जिनपिङले। मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ नि, हुन म अन्तर्राष्ट्रिय सम्बन्धको अथवा चाहिँ अन्तर्राष्ट्रिय कूटनीतिको पत्तो पाउँछ म मर्मज्ञ होइन, म विज्ञ पनि होइन। मैले यसका चाहिँ राजनीतिक आयामहरू कसरी चाहिँ विकसित हुँदैछन् भन्दाखेरि यहाँ एमसिसीको कुरा आउँदा चिनिया चाहिँ चीन र अमेरिकाको वार जस्तै चाहिँ वाकयुद्ध भयो होइन। एउटा चाहिँ त्यो वाकयुद्ध त कूटनीतिमा त एउटा ठुलो अर्थ राख्ने कुरा हो नि त होइन। भन्नाले एमसिसीलाई चाहिँ हामीले डिल गर्दाखेरि होइन ती कुराहरू नआउन् भनेर सजग हुने हो नम्बर 1। अब एसपिपीको कुरा आउँदाखेरि पनि अब यो सट आउट भयो होला भन्ने मानौँ हामी होइन, तर अझै पनि चाहिँ नागरिकको चाहिँ तहमा चाहिँ त्यो अपारदर्शिता अहिलेको चाहिँ वास्तव भन्नुहुन्छ भने शेरबहादुर देउवा आफै प्रौढ छन् है। त्यो प्रधानमन्त्री बन्नका लागि उनी 4 पटक प्रधानमन्त्री बनेर नै उनले आफ्नो असफलताको सम्पूर्ण कुरा भनिसकेका थिए होइन। 5औं पटक चाहिँ ती असफल प्रधानमन्त्री किन बन्दैछन्, उनले जुन परराष्ट्र मन्त्री बनाएका छन् ती परराष्ट्र मन्त्रीको निरीहता त मलाई के लाग्यो भने परराष्ट्र मन्त्री कुनै पनि हिसाबले मैले चाहिँ ती नारायण खड्काजीलाई चाहिँ सम्मानै गर्छु, ती असल मान्छे छन् होइन। तर परराष्ट्र मन्त्रीको रूपमा उनको भूमिका चाहिँ यस्तो चाहिँ लम्फु छ कि जे कुरा चाहिँ भन्न लगाइन्छ त्यही भन्छन् उनी होइन। त्यसैले उनी अपडेटै छैनन् होइन। एउटा संसदमा आएर एउटा कुरा गरे, एसपिपीकै बारेमा उनको कुरा हेर्नुभयो भने लरभरिएका छन्, उ गरेका छन्, के गरेका छन् भन्दाखेरि उनलाई सूचनै छैन के त्यस्तो मान्छे चाहिँ। पहिलो कुरा त के हो भने उनी पनि प्राउड भए, उनको स्मरण शक्ति छैन भन्छु म होइन। त्यस्तो बेलामा चाहिँ कुनै पनि पद ग्रहण गर्नुहुन्न। तपाईँले अन्तर्वार्तामा बोलाउनुभयो भने मैले जब बिर्सिन्छु तपाईँको प्रश्नै बिर्सिन्छु, तपाईँलाई उत्तर दिन बिर्सिन्छु भने म यही अन्तर्वार्ता पनि आउनु हुँदैन के होइन। जब मैले तपाईँले अघि भनेको कुरा बिर्सेँ त्यो उमेरमा यति तपाईँले सरल तरिकाले बताउनु भयो कि त्यो हो कि यिनीहरू दबाब र प्रभावमा छ एकदमै उहाँले अहिले चाहिँ म विश्वास अमेरिकाले पनि बोल्यो होइन। अमेरिका देश त्यसै बोल्दैन होइन, प्राप्त नपाइकन त्यो बोल्दैन। अमेरिका देश त्यसै बोल्दैन, नेपालीहरू त्यसै बोल्ने होइन। संस्थापक मैले अघि नै पनि भने हाम्रो चाहिँ एउटा त त्यो संस्थापक चरित्रै छैन। मुलुकका इन्स्टिट्युसनहरूको आफ्नै खालको संस्थागत चरित्र नभएपछि संस्थागत समन्वय पनि छैन कि। त्यसमाले एउटा बोलिरहेको हुन्छ, अर्को बोलिरहेको। प्रधानमन्त्री एउटा बोलेको छ, प्रधान सेनापतिले एउटा बोलेको छ, भूप प्रधान सेनापतिले अर्कै बोलेको छ। अब अहिले प्रधान सेनापति प्रभुराम शर्मा अमेरिकाको इन्डो पेसिफिक कमान्डको बैठकमा अस्ट्रेलियामा सहभागी हुनुहुन्छ। कतिले होइन भने, कसैले भ्रमणको लागि मात्रै भने, कसैले निजी भ्रमण भने, कसैले पत्तै पाएन। उहाँ यो कार्यक्रममा सहभागी हुन्छ। उहाँ कार्यक्रममा सहभागी भइसकेपछि त यसप्रति यहाँभित्र त केही खेल होइन। घटनाहरू जसरी गएका छन् नेपाली नागरिक आश्वस्त भएनन्। उहाँहरूलाई चाहिँ हामीले चाहिँ ल शङ्काको सुविधा दिउँ भने पनि होइन। एसपिपीको कुरा त अब एक ढङ्गले साउन 9 गते पत्र गयो, त्यो पत्र गइसकेपछि त्यसको चाहिँ हामीले प्राप्त गऱ्यौँ। उनीहरू चाहिँ सहभागी हुने नहुने उनीहरूको कुरा हो भनेर अमेरिका बोलिसकेपछि त्यसलाई प्रश्न हो होइन। यद्यपि कैयौँ यस्ता कुराहरू छन् एमसिसी पछि केही कुराहरू चाहिँ अमेरिकाले एमसिसी पछि चाहिँ आफ्ना गतिविधिहरू चाहिँ त्यो एमसिसीसँगै जोडेर उसले हेर्छ होइन। र उसको आफ्नो चाहिँ रणनीति अन्तर्गत जोडेर त्यसमा हामी कुनै न कुनै रूपले प्रधानमन्त्रीका दुविधाहरू अनि अमेरिकी भ्रमणका दुविधाहरू जुन छन् यसका पछाडि जे हो त्यो पारदर्शी ढङ्गले हामीलाई बताउने सरकार चाहिन्छ के, हामीलाई बताउने इन्स्टिट्युसन चाहिन्छ। त्यो बताउने इन्स्टिट्युसन नभएपछि के को डेमोक्रेसी। तपाईँ चाहिँ हिजो पनि हामीले चाहिँ यस्ता खालका कन्सपिरेसीहरू चाहिँ सुन्दै आएको र नेपाली जनता यति विश्वास गर्न थालिसक्यो कि कन्सपिरेसी थ्योरीप्रति होइन, यिनीहरूले पारदर्शी गरिदिँदैनन् अनि प्रश्नहरू उठ्छन् होइन।
ती प्रश्नहरू उठिसकेपछि बल्ल यिनीहरूले चाहिँ हिजो के भएको थियो अनि एउटाले अर्कोलाई आरोप लाउन थाल्छ होइन। उसले आफ्नो जिम्मेवारी लिने होइन कि एकले अर्कोलाई आरोप लाउन थाल्छ होइन। एउटाले अमेरिकन दूतावासलाई चाहिँ आरोप लाउला होइन, एउटाले चाहिँ चाइनालाई आरोप लाउला, अर्कोले इन्डियालाई हामीले गल्ती गरेको भन्दैन। भारतले भारतको हित हेर्छ, अमेरिकाले अमेरिकाको हित हेर्छ, स्वाभाविक हो। अब हाम्रोले चाहिँ के गर्ने भने हाम्रोले चाहिँ एउटा बौद्धिकले अर्कोलाई के भन्छ भने तैँले अमेरिकन हित हेरिस भन्छ र लेख्छ, आर्टिकल लेख्छ, पढ्छ, त्यसका लागि उसलाई सूचना पनि चाहिँदैन होइन। अनि तैँले पैसा खाइस् भन्छ होइन, त्यसलाई सूचना पनि चाहिँदैन, के पनि चाहिँदैन। हेर्नुहोस्, आरोप लगाइदिए लास्टमा एजेन्ट भनिदिन्छ। त्यसैले मलाई यस्तो देशमा जस्ता मान्छेहरू छन् त्यस्तै नै सत्ता छ। हेर्नुहोस् यहाँ होइन, भनेपछि यो देश लैमा चलिरहेछ होइन। तपाईँ चाहिँ कहीँ मैले प्रश्न गरेँ तपाईँलाई, यो देश लैमा चलिरहेछ एकदमै धान्छ हो, धानिन्छ। त्यसैले बोल्न पनि अप्ठ्यारो यहाँ के भइरहेछ, धानिन्छ देश चल्छ के चल्या छ र भन्नु न। यो देश बन्नका लागि पहिलो कुरा त यो देश बनेकै छैन। मैले धेरै पटक भनेको छु, चीन अमेरिका कस्तो स्ट्राटेजीमा छन्, उनीहरू कसरी आइरहेछन्, कसरी घुमिरहेछन्, कसरी परिचालन गरिरहेछन्, कसरी म्यानेज गरिरहेछन्। यी नेपालको सन्दर्भमा अब एमसीसी आइसकेपछि चिनिया पक्षहरू जो चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख जो सी जिनपिङका विश्वासीलाई भनेका पात्र आए, पहिलोचोटि नेपाल भ्रमण गरे, त्यो चासो नै भएर नै भ्रमण गरेका होला भनेपछि हाम्रा शासकहरूले अरू केही गर्नु पर्दैन होइन। हाम्रो मुलुक चाहिँ अब कति वर्ष हामी चाहिँ स्वतन्त्र हुन सक्छौँ त भनेर हेर्नु पर्यो क्या। अब चाहिँ हामी स्वतन्त्र हुन सक्ने चाहिँ किनभने हामी अब यस्तो गरिब रहेर होइन, यस्तो गरिब रहेर यस्ता चाहिँ इमर्जिङ शक्तिको बिचमा हामी स्वतन्त्र रूपले बाँच्न सक्ने धेरै कम समय छ कि होइन। एउटा चाहिँ भन्नुहोस् न, हामी चाहिँ 46 साल यता यति धेरै चाहिँ अवसर आयो जसलाई हामीले चाहिँ निम्न आयबाट मध्य आयको चाहिँ देशमा चाहिँ रूपान्तरण हुनका लागि कम्बोडिया जस्तो देश हेर्नु, विगत 10-12 वर्षदेखि यता हेर्नुभयो भने तपाईँ त्यहाँ पुगिसक्यो। भियतनाम कहाँ, बङ्गलादेश हेर्नु न, सार्क देशको एउटा देश, यहाँ चाहिँ अब भुटानै कहाँ पुगिसक्यो। अब यहाँ हामी हेर्दै श्रीलङ्का भन्दै हामी यहाँ झगडा गर्दै तपाईँ हामी यस्तै कुरा गर्दै यो 15 वर्षदेखि यस्तै कुरा गरेर बसिरहेको छ हेर्नु होइन। त्यस हुनाले यो सबै कुराहरू चाहिँ हेर्दा तपाईँ के देख्नुहुन्छ भन्दाखेरि हाम्रा यी नालायक चाहिँ मान्छेहरू जो चाहिँ अहिलेसम्म पनि अझै आफै टिक्नका लागि, त्यो टिक्दा आफू बदनाम हुने हो, केही राज्य दोनबाट थोरै पैसा आउने हो। अब उनीहरूलाई राम्रो लागेको पनि सुहाउने उमेर पनि छैन, राम्रो खाएको पच्ने उमेर पनि छैन, रियाल चुहाएर सत्ताको नेतृत्व। तर उनीहरूलाई चाहिँ एउटा डर चाहिँ के हटाइदिन जरुरी छ सत्ताले नै भने तिमीहरूलाई चाहिँ जनताले कुट्दैनन् भन्ने चाहिँ भन्नु पर्यो। किनभने उनीहरूलाई त डर छ होइन। हामीले चाहिँ नराम्रो बाहेक केही पनि गरेका छैनौँ। जनताले कुट्छ, आफ्नै कार्यकर्ताले गालामा झापु त हानिसकेको छ, अब त्यो डर परो हामीले के मेटाइदियौँ भने नेपाली चाहिँ नागरिकलाई एउटा मान्छेलाई पिटेर केही पनि हुँदैन होइन, एउटा मान्छेलाई चाहिँ अपमान गरेर पनि केही पनि हुँदैन, यिनीहरूलाई केही पनि नगरौँ होइन। यिनीहरू छुट्टी ल्याउन् भन्दाखेरि चाहिँ यो पावरमा बसिरहन किन चाहँदो रहेछ जनताले पनि भन्नु पर्यो क्या। यो जनता नै कस्ता छन् भन्दाखेरि एउटा म सामाजिक सञ्जालमा स्टाटस हेरेको थिएँ, 2 छाक खान नपाएपछि र विदेशी सेनाले बुटले बजार्नु पर्ने अवस्था आइसकेपछि मात्रै जनताको चेत खुल्छ, नत्र यी जनताले यी नेतालाई छोड्दैनन् भन्थे क्या। एउटा कुरा के रहेछ भने त्यो बेसिक इन्फ्रास्ट्रक्चर छ नि, त्यो चाहिँ तपाईँले भनेको सत्य के हो भने एउटा चाहिँ आधारभूत चाहिँ दुःख पनि पाउनु पर्छ हैन। अब जस्तै इन्डियामा चाहिँ आधारभूत चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ त्यो अङ्ग्रेजले बनाइदिएको हुनाले उनीहरूको डेमोक्रेसी सर्भाइभ गर्नका लागि चाहिँ जुन कम्पोनेन्ट्सहरू चाहिन्छ नि, त्यो हाम्रो त राज्य नै बनेको छैन क्या। राज्य बन्नका लागि केही सर्टेन कम्पोनेन्ट्सहरू चाहिन्छ होइन, ती कम्पोनेन्ट्सहरूको ल्याकिङ छ। त्यसको त्यो नभएको हुनाले हाम्रो देश कहिलेकाहीँ चाहिँ धेरै चाहिँ नेताहरूले अलिक उत्तेजित भएर पनि लेख्छन्, केही मधेसका नेताहरूले यो चाहिँ यो राज्य नै बनेकै छैन, यो राज्य नै होइन भनेर पनि लेख्छन् होइन। कतिपय सन्दर्भमा त्यो सत्य हो। तपाईँ एउटा नेसन बिल्डिङका लागि चाहिने जुन चाहिँ बेसिक कम्पोनेन्ट्सहरू हुन्छन् ती नबनेका कारणले गर्दाखेरि हाम्रो चाहिँ नागरिक, हाम्रो नेता होइन, हाम्रो चाहिँ इन्स्टिट्युसन यति धेरै अस्थिर र यति धेरै कमजोर भयो के। त्यसका लागि चाहिँ हामीले चाहिँ त्यो नेसन बिल्डिङसँग हाम्रो दलीय संरचना नजोडिया हुनाले हिजो राजतन्त्रसम्म यो देश जस्तो लाग्थ्यो मान्छेलाई। किनभने राजाको निरङ्कुश तन्त्र चाहिँ निरङ्कुश तन्त्रलाई सुहाउने चाहिँ कम्पोनेन्ट्सहरू मात्रै थियो क्या। यहाँ एउटा डेमोक्रेसीको त त्यो त उन्नत व्यवस्था हो नि, त्यो त राजतन्त्र जस्तो निरङ्कुश व्यवस्था त होइन यो होइन। डेमोक्रेसीका लागि कयौँ कुराहरू पारदर्शिता चाहिन्छ। हिजो निरङ्कुशताका लागि ती पारदर्शिता चाहिँदैन, त्यसले लुकाए पनि त्यो राजाले लुकायो होइन। त्यो डेमोक्रेसी ल्याउने मान्छेहरूका लागि त त्यो व्यवस्थासँग त्यो कुरा अपेक्षै हुँदैन।
त्यस हुनाले यसमा चाहिँ त्यो एउटा निरङ्कुश तन्त्रले जुन आफ्नो चाहिँ एउटा कमजोर एउटा कबिलाको पनि त राज्य हुन्छ नि, एउटा कबिलाको जस्तो राज्य हो के त्यो राजतन्त्र भन्यो होइन। अहिले 21औं शताब्दीमा त्यो कबिला तन्त्रको जस्तै कुरा हो। एउटा राजा त चाहिँ त्यो एउटा कबिलाको राजा जस्तै त रहेछ नि यहाँ होइन। हाम्रो राज्यको कहाँ उपस्थिति थियो र भन्नुहोस् न, गाउँघरमा 2टा पुलिस सदरमुकामबाट जान्थे हेर्नुहोस् होइन। केही क्राइम भयो, 1-2टा क्राइम भयो भन्ने थाहा पायो भनेपछि तपाईँ राज्यको उपस्थित नै थिएन। राणाकालमा त काठमाडौँ बाहेक उपस्थित नै थिएन। त्यहाँका चाहिँ केही सामन्तहरूलाई उनीहरूले चाहिँ त्यो कुत उठाउनको लागि चाहिँ जिम्मा दिन्थे। अब भनेपछि अब राज्यको टुल्सहरू तत्त्वहरू चाहिँ अब बन्न आवश्यक छ। अब जबरजस्त बन्ने हाम्रा राजनीतिक दलहरू त्यो राज्य निर्माणको त्यो प्रक्रियासँग जोडिएर आएका होइनन् के। त्यही निरङ्कुश तन्त्रलाई हटाउने भन्यो, त्यही कबिला तन्त्रसँग लड्दा लड्दै यी पनि कबिला भयो हेर्नुहोस्। कहिले स्वाधीनता नगुमाएको देश भनेर हामी जो गर्व गर्दै आएका छौँ, अब एकचोटि चाहिँ गुमाउनु पर्ने परिस्थिति त्यो स्वाधीनता हाम्रा कारणले होइन, अहिले पनि यिनका कारणले यिनले उत्तौलो गरे भन्दैमा यो देश तुरुन्तै कसैले लिइहाल्दैन होइन। त्यहाँ चाहिँ मलाई त्यति डर छैन हेर्नुहोस्। यो जे बोले पनि केही हुनेवाला छैन। सङ्कट कसले लिन्छ भन्नु न। एउटा भूत आएको तपाईँको घरकै अगाडि, यो घरमा भूत बस्छ भन्दा त कसैले किन्दैन, अनि यो भूत बस्ने देश चाहिँ अहिले चाहिँ तुरुन्तै कसैले पनि लिँदैन। तर प्रयोग गर्न सक्छ नि। हो, त्यो प्रयोग त भइरहेछ। त्यो प्रयोग चाहिँ के भने प्रयोग चाहिँ के हो भन्नुहुन्छ नि, हामीले पनि अमेरिकालाई चाहिँ ल 80 अरब डलर फेरि पछि ल्यायौँ होइन। 60 अरब चाहिँ त्यसमा अलिकति हाम्रो हो, उनीहरूको चाहिँ थप पार्ने भने 13 अरब चाहिँ छोडेर अरू त हामीले लियौँ नि होइन। हामीले पनि अमेरिकालाई प्रयोग गर्यौँ भन्न मिल्छ क्या त्यो। तर त्यो प्रयोग चाहिँ अहिलेकै संसारमा कुनै पनि राष्ट्रहरू न त आत्मनिर्भर छन् न त परनिर्भर छन्, ती अन्तर्निर्भर छन्। त अन्तर्निर्भरको सम्बन्ध हुन्छ होइन। त्यसमा एकले अर्कोलाई प्रयोग गरे पनि नभनौँ त्यसलाई। हाम्रोमा चाहिँ के हो भने त्यो परनिर्भरता त्यो अन्तर्निर्भरतामा चाहिँ के हो भने त्यो रिलेसन चाहिँ सन्तुलित हुनु पर्यो। तर अब हामीलाई चाहिँ असन्तुलित ढङ्गले चाहिँ प्रयोग गर्ने अरूले, हामीले चाहिँ अन्तर्निर्भरताको सम्बन्ध हो भनेर चाहिँ मक्ख हुने चाहिँ स्थिति छैन। तपाईँले भने जस्तै यो देश हाम्रै कारणले बचाएछौँ कि अब अन्तर्राष्ट्रिय शक्ति सन्तुलनले पनि कहिले बचाउँछ नि त होइन। अन्तर्राष्ट्रिय शक्ति सन्तुलनले पनि कतिपय ठाउँहरू बचाउँछ के। त किन बचाउँछ भन्नुहुन्छ नि, अहिले भारत, चीन, अमेरिका सबै नमिल्दै होइन, तिनीहरूका चाहिँ रिलेसनहरूले गर्दा हामी कहाँ कसैले कुदृष्टि नै राख्यो भने पनि त्यो सम्भव देखिँदैन। त्यो हाम्रा नेता चलाक भएर डिप्लोमेसीले यिनका अन्तर्राष्ट्रिय सम्बन्धले हो गर्दा होइन कि उनीहरूको चाहिँ त्यो पोलिटिकल पावरको इक्लिब्रियम भन्छ नि, त्यो इन्टरनेसनल रिलेसनको पनि इक्लिब्रियम हुन्छन् कि भन्छ होइन। त्यही भन्दा बफर स्टेट भन्छ नि हामीलाई। यिनीहरू भ्रमणमा जान्छन्, को लिन आउँछ, कसले रिसिभ गर्छ भने यिनीहरूलाई पत्तै हुँदैन, अलमलिन्छन्। यस्तो अस्ति त प्रचण्डको भारत भ्रमणमा माला पनि यतिबाट बोकेर लानुपर्ने स्थिति आयो होइन। यिनले सल्लाहकार बनाउँदाखेरि पनि त्यो आफ्ना पार्टीका मान्छे बनाउँछन् होइन। त्यो पार्टीको सल्लाहकार पनि सल्लाह दिन सक्ने हैसियतकै हुँदैन कि। त्यो नेता देख्ने बित्तिकै पुरै चाहिँ डरले हेर्नुहोस् होइन, त्यो पुरा नतमस्तक हुन्छ। त्यस्तो मान्छेलाई चाहिँ तपाईँले हकार्नका लागि होइन, त्यो चाहिँ पर्सनल कामका लागि, उसको तलब दिनका, उसको घर चलाइदिनका लागि होइन। यत्रो वर्षसम्म त मलाई सपोर्ट गर्यो होइन, सपोर्ट गर्दाखेरि अरू नेतालाई गाली गरे हुन्छ हो, त्यति हो। सल्लाह लिन लायकका मान्छेहरूलाई भन्ने हो भने त यो सत्ताले 25 लाख तलब दिए हुन्छ सल्लाहकार ल्याउनलाई। यो सत्ताले मजाले यो भ्रष्टाचार गर्नुभन्दा राम्रा मान्छेहरू जो अन्तर्राष्ट्रिय चाहिँ फोरमहरूमा काम गरेका त्यस्ता मान्छेहरू छन् जसले चाहिँ 25 लाखको ठाउँमा 40 लाख तलब खान्छन् होला, उनीहरूलाई चाहिँ मुलुकका लागि गर, तिमीहरूले 20 लाख तलब खाऊ भनेर तलब दिए हुन्छ। त्यो 60,000मा चाहिँ यिनीहरूका कार्यकर्ता राख्नुभन्दा मुलुकका लागि त्यो चाहिँ हिजो मनमोहन सिंहले भारतमा छँदा किन चाहिँ तपाईँले चाहिँ त्यही इन्डियामा अहिले थुप्रै खालका थिए नरेन्द्र मोदी 27 विज्ञहरू छन् रे, जगजीवन रामलाई होइन हार्वर्डबाट चाहिँ उसलाई चाहिँ कौशिक बसुहरूलाई किन लिएर आएको त अक्सफोर्डबाट बोलाएर, किन सल्लाहकार चाहिँ उनले तिनलाई बनाएको थियो। अहिले पनि भारतको इकोनोमीमा आधारभूत चाहिँ जुन चाहिँ चेन्ज आएको छ त्यसमा चाहिँ उनीहरूको भूमिका छ। त्यस हुनाले उनीहरू चाहिँ त्यहाँ मनमोहनले चाहिँ त्यहाँ इन्डियामा यहाँबाट चाहिँ हाम्रा चाहिँ अर्थमन्त्रीहरू गएर पिएचडी गरेका त होइन, त्यही छन्। पिएचडी त एकजनाले पिएचडी गर्नुभएको थियो, उहाँ त जानुभयो, त्यो हाम्रो खतिवडाजी होइन, उहाँलाई पिएचडी दिने दिल्ली युनिभर्सिटीका प्रोफेसर त त्यही थिए। मनमोहनले उनलाई विश्वास नगरेर हाम्रा अर्थमन्त्रीलाई, ओलीजीले त अर्थमन्त्रीले पिएचडी गर्नुभयो भनेपछि उहाँभन्दा विद्वान चाहिँ उहाँका लागि त कोही संसारमै छैन होइन। जसले एसएलसी गरेको छ त्यसका लागि त भयङ्कर ठुलो पिएचडी गरेको त ठुलो विद्वान हुने हो होइन।
तर उहाँलाई चाहिँ पिएचडी दिने चाहिँ प्रोफेसर त त्यही दिल्ली युनिभर्सिटीमा थियो त। किन मनमोहनले चाहिँ तिनलाई विश्वास नगरेर यिनका पिएचडी दिने गुरुलाई पनि विश्वास नगरेर चाहिँ भारतको चाहिँ प्रधानमन्त्रीले चाहिँ आर्थिक सल्लाहकार बनाउन चाहिँ हार्वर्ड र एमआइटीका प्रोफेसर ल्याउँछ। अनि हाम्राले आफ्ना कार्यकर्ताहरू चाहिँ हिजो जिएनयूमा गएर चाहिँ एमएको सर्टिफिकेट ल्याएका होइन। यिनीहरूले पढेका मान्छेहरू हुँदैन, यिनीहरूले पढेका र जानेका बुझेका मान्छेहरू त पत्याउँदैन नि फेरि। त्यसै ठुलो हुन सक्छ भनेर त्यही महेन्द्रले पनि किन चाहिँ झलनाथ के अरे यदुनाथ खनाल जस्ता मान्छेलाई चाहिँ लिएको त? किन भेषबहादुर थापालाई अमेरिकाबाट चाहिँ बोलायो, प्लेनको टिकटै काटिदिएर बोलाएको किन त? होइन, ती मान्छेहरू त्यति बेलाका बेस्ट पावर हो, बेस्ट चाहिँ मान्छे है। हुन त अहिले फेरि तपाईँले हामीलाई महेन्द्रको राजा महेन्द्रको हामीले अलिकति समर्थन अलिकति उहाँको चाहिँ प्रशंसा गर्यो भने त अहिले मण्डलले भन्छन् यिनीहरूले। ए होइन होइन, मण्डलले भनिदिइहाल्छ नि। होइन यस्तो हो, अहिले हामीले कुराकानी गरिरहेको छ नि, यसले खाना पाएनन् अनि त्यसपछि बकवास गरिरहेछन् भन्छन्। होइन यस्तो भनिदिन्छन् फेरि। यस्तो महेन्द्रको बारेमा कुरा गर्दा एउटा निरङ्कुश राजालाई चाहिने तहसम्मको उनले चाहिँ त्यो स्टेट क्राफ्टिङ भने त स्टेट क्राफ्टिङ त जहाँ पनि त्यो मेरिटोक्रेसीको आधारमा हुन्छ क्या। एकदमै दक्ष मान्छेहरूको जस्तै चाइनिज कम्युनिस्ट पार्टीले अहिले चाइनिज कम्युनिस्ट पार्टीको वाइसिएलको मेम्बर हुन पनि हाम्रो लोकसेवा पास गरे भन्दा चाहिँ कडा परीक्षा छ होइन। त्यो चाइना त्यसै बन्या होइन, त्यो कम्युनिस्ट पार्टी बने पनि राजावादी पार्टी बने पनि त्यो काम गर्ने मान्छे जुन टेक्नोक्रेट दक्ष चाहियो नि त, व्यवस्थित तरिकाले बनेको त्यो दक्ष चाहिँ चाहे भारतले काम गर्दाखेरि हो चाहे नेपालले हो जुनसुकै सत्ताको प्रश्नमा छोडिदिउँ, म लोकतन्त्रलाई समर्थन गर्छु, म राजतन्त्रको विरोधी हुँ, त्यो भन्नका लागि मलाई महेन्द्र समर्थन गरेर हुन्छ र मेरो इतिहासै राजतन्त्र विरोधी आन्दोलनमा 6 पटक त जेल पासेको इतिहास छ, भूमिगत भएको सबै। त्यस हुनाले महेन्द्रले जुन चाहिँ एउटा मेरिटोक्रेसीको आधारमा एउटा निरङ्कुश सत्तालाई चाहिने मेटेरियल त राम्रो लिएको हो नि त महेन्द्रले, नत्र त त्यही पनि त हुन्न थियो नि, सिद्ध्यायो त। भोलि चाहिँ ल भन्नुहोस् ल, म चाहिँ साउदी अरबको चाहिँ जस्तो अथवा उसको लिनुहोस् न, दुबई लिनुहोस् अथवा कतार लिनुहोस् ल, कतारको जस्तो व्यवस्था चाहेका छैनौँ हामी, तर कतारको विकास चाहिँ कसले गरेछ त? कतारको राजा एउटा चाहिँ धार्मिक कट्टरतावादी राजा छन् होइन। धार्मिक कट्टरतावाद मेरो चाहिँ व्यवस्थाको कुरा होइन, तर लोकतन्त्रमा पनि म चाहिँ यदि क्षमतावान मान्छे राख्ने हो भने मात्रै यसले काम गर्न सक्छ भन्ने मान्यता राख्छु। लोकतन्त्रमा सबै लोकतन्त्रले चाहिँ यिनका जस्ता चाहिँ कार्यकर्ता झोले मात्र राखेका छन् त? छैनन्। अनि कसरी चाहिँ काम गरेछ त त्यो व्यवस्थाले? देश र जनता। अनि बेलायतले पनि यही गरेछ, बेलायतले आफ्ना झोलेहरू राखेर चाहिँ त्यो विकास गरे हो। यो त बेलायतले चाहिँ उसको चाहिँ प्र्याक्टिसले उत्पादन गरेको व्यवस्था हो होइन, खास चाहिँ अर्ग्यानिक व्यवस्था चाहिँ बेलायतका लागि हो। यो हामीले अहिले अङ्गीकार गरेको व्यवस्था बेलायती होइन। कतिपय अवस्थामा मैले बाबुरामजीले भनेको पनि सुन्छु कि यो व्यवस्था भएन। अनि उहाँले देवेन्द्र पौडेललाई राजनीतिक सल्लाहकार राख्नु भएको थियो होइन, प्रधानमन्त्री हुँदा। अनि आफ्ना खास काम गराउनुहुन्थ्यो चाहिँ उहाँको चाहिँ अर्को एकजना चाहिँ उसबाट ती कार्यकर्ता उहाँका अगाडि पछाडिका मान्छेहरू चाहिँ उहाँलाई चाहिँ समर्थन गर्नेहरू एसएलसी फेल भए मान्थे थिए होइन। अनि उहाँले चाहिँ कुरा गर्नुहुन्छ चाहिँ ऊ नै भएन, त्यस्तो होइन। त्यो बेस्ट मान्छेहरू ल्याउन चाहिँ सक्नु पर्यो नि पहिला। डाक्टर भट्टराईको राजनीति त कहाँ पुग्दैन पत्तै छैन। त्यसै हुनाले मैले भट्टराईलाई यस कारणले भनेको हो कि भट्टराईजी चाहिँ अरूभन्दा चाहिँ बुझ्ने, अरूभन्दा पढे लेखेको, अरूभन्दा चाहिँ त्यो स्टेट क्राफ्टिङलाई बुझ्नुभएको पनि हो। उहाँले अर्थमन्त्री हुँदा राम्रो काम पनि गर्नु, उहाँको त त्यस्तो छ बुझाइ भने। अरूको के होला? हामीले चाहिँ त्यो मेरिटोक्रेसीमा आधारित चाहिँ व्यवस्था चलाउने, पार्टी चलाउने, पार्टीमा पनि उहाँले त्यही गर्नुभयो होइन। त्यसैले हामीले चाहिँ दक्ष मान्छेहरू चाहिँ हाम्रा नेताले अगाडि राख्दैनन् कसैलाई पनि। दक्ष देख्यो कि उनीहरूले एउटा दूरी बनाउँछन् र उसलाई नजिक आउनै दिन्नन्, किनभने अनैतिक काम गर्नुपर्ने छ त्यहाँ। अनैतिक काम गर्नका लागि आफ्ना छोराछोरीहरू किन राख्छन्? प्रचण्डले जहाँ पनि आफ्नो छोरो नहुँदा अहिले छोरी किन राख्छन्? छोरी बाहेक गोप्य कुरा खोलिदिन्छ। पैसा दोहन गर्नुपर्छ होइन, भ्रष्टाचार गर्नुपर्छ स्वार्थको लागि, अनि पैसाको लागि, पदको लागि। त्यही त्यो समाजले लिएका यी नामहरू मात्र, शेरबहादुरको पनि त्यही हो, सबैको पात्र। उहाँले श्रीमती राख्नु भएको छ, श्रीमती अहिले भारतमा बसेर सबै नेतालाई भेट्दै माहौल बनाउँदै हुनुहुन्छ। उहाँको श्रीमती त्यसै पनि बदनाम हुनुहुन्छ त्यो पावर एक्सर्साइज गर्ने र भ्रष्टाचार मन्त्री, कांग्रेसको पार्टी सभापति बन्ने लाइनमा डाक्टर आरजु राणा, उहाँ दिदी भाइ दाजु बहिनी बनाइरहनु भएको होइन। यो राज्य सत्ताका चरित्रसँग उहाँको रोल के हुन्छ भन्ने हाम्रो चाहिँ सरोकारको विषय हो होइन। यो चाहिँ काङ्ग्रेसको बिजनेस हो, उहाँलाई चाहिँ पार्टीमा कहाँ लान्छन्, प्रधानमन्त्री बनाउँछन् भन्ने काङ्ग्रेसले ल्याओस् यो जिम्मा होइन। हामीलाई त्यो स्वाद भएन, तर एउटा प्रधानमन्त्री पत्नी भइसकेपछि हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई जोडेको विषय हो, त्यो चाहिँ त्यो गर्न पाइँदैन।
उहाँले जथाभावी भेटेका छ, कुनै संस्थागत ऊ छैन। प्रधानमन्त्री पत्नी भन्ने बित्तिकै त भारतका मान्छेहरूले पनि अरूले पनि भेट्छन्, कहाँनिर त्यसको दुरुपयोग गर्छ, टिको लाउँदै हिँडेछ, दाजुभाइ बनाउँदै हिँडेछ, त्यो गराउनु पाइन्छ बनाउँदै हिँडेछ। एउटा सार्वभौम मुलुकको चाहिँ प्रधानमन्त्री पत्नीको चाहिँ जथाभावी चाहिँ फर्स्ट लेडी त्यो अपरेसन गर्न जान्छु भनेको छ, सबै नेताहरूसँग भेट गर्दै हिँडेको छ, त्यो पाइन्छ। फेरि प्रचण्ड फेरि भन्नुहुन्छ कि आजको कुरा काट्नै भन्नुहुन्छ फेरि प्रचण्ड होइन। उहाँहरूको त त्यो अनैतिकताका लागि यी सबै एकै ठाउँ छन् कि अनैतिकताका लागि सबै एउटै किताबमा छन्। अब समाजवादी केन्द्र बनाउने भएको छ नि यिनीहरूले, होइन समाजवादी केन्द्र बनाउने रे। अब 5 जना जुटेका छन्, पटाक्षेप भइसक्यो त्यो मोर्चा बनाउने फेरि केन्द्रबाट मोर्चामा पुगिसक्नु पुष्पकमल दाहाल प्रचण्ड। अब चुनावी गठबन्धनको समाजवादी मोर्चा रे। अब होइन, उहाँहरू चाहिँ एउटा नेकपा बनाउने हिसाबले चाहिँ उहाँहरू नेकपा समाजवादी केन्द्र भन्ने चाहिँ बनाउनेमा उहाँहरू हुनुहुन्थ्यो, तर त्यसमा चाहिँ उपेन्द्र यादव र बाबुराम भट्टराईजीको चाहिँ असहमति भइसकेपछि उहाँहरू चाहिँ अब त्यो मोर्चाको कुरामा आउनु भएको छ होइन। तर चाहिँ मलाई लाग्छ त्यो मोर्चा बनाएर उहाँहरू त एकै ठाउँ त हुनुहुन्छ, अहिले पनि एकै ठाउँ हुनुहुन्छ होइन, सरकारमा पनि हो। अनि त्यो मोर्चा बनाउनु पर्ने आवश्यकता छैन, त्यही गठबन्धन भन्ने भइहाल्यो। मङ्सिरको निर्वाचनमा यो एउटा बार्गेनिङ होला नि त। वाम ध्रुवीकरण र समाजवादी पुनर्गठनको कुरा यो चाहिँ पटाक्षेप भइसक्यो। यो अहिलेको प्रचण्डको दिल्ली भ्रमणपछि यो सकियो, हेर्नुहोस् सक्यो होइन, सक्यो। यही गठबन्धनलाई नै अगाडि लाने हो। त्यो गठबन्धनमा सबै नै छन् भने त्यही गठबन्धनलाई अगाडि राखे भयो। यसैलाई समाजवाद भन्ने भइहाल्यो नि, संविधानमा पनि समाजवाद छ लेखेकै छ, काङ्ग्रेसले पनि समाजवाद स्वीकारेकै छ, यसैलाई भन्दै पुगिहाल्यो। योभन्दा माथि उहाँहरूको यहाँभन्दा बढी सारमा समाजवाद के हुने हो र? योभन्दा बढी क्षमता यिनीहरूसँग छैन होइन। योभन्दा बढी उहाँहरूको समाजवाद भनेर अझ डबल समाजवाद, नेकपा डबल समाजवाद राखे पनि काम र उनीहरूको कर्तुत यही नै हो। भारतबाट शब्दबाट हामीलाई किन अल्मलाउनु पर्यो? सक्ने बित्तिकै नागरिकता विधेयक पास भइहाल्यो, यो पनि नियोजित नागरिकता विधेयक। जब निर्वाचन तब नागरिकताको होइन। मलाई चाहिँ के भने यो नागरिकता सम्बन्धीमा मेरो चाहिँ आफ्नो चाहिँ टेक के हो भन्नुहुन्छ भने यो जसरी चाहिँ यो पुरुष र महिलालाई विभेद गर्ने कुरा चाहिँ यो जायज कुरा होइन, तर विदेशी चाहे महिला होस् चाहे पुरुष होस् त्यसलाई केही वर्ष चाहिँ हामीले उसलाई चाहिँ एउटा निगरानीमा राख्नु अथवा एक समयसम्म त्यो पुरुष र महिलालाई चाहिँ अलग अलग प्रावधान राख्ने होइन। समय म्याच चाहिन्छ भने तपाईँको चाहिन्छ, तर आउने यो सबै देशले गरेछ। आउने प्रक्रिया चाहिँ जुन छ नि नियोजित छ भन्छन् क्या मान्छेहरू। आउने प्रक्रिया जो विधेयक पास भयो नि प्रचण्ड प्रक्रिया त उहाँहरूले पहिला त्यत्रो चाहिँ झन्डै 18 महिना छलफल भएको विधेयकलाई चाहिँ रोकेर फेरि अर्को नयाँ ड्राफ्ट गरेर ल्याउनेमा त त्यो नियोजित कुरा त छँदैछ नि। म अन्तिममा छु। अब 165 स्थानमै स्वतन्त्र आउँछु भनेर दाबी गरिरहेछन्, यिनीहरूले के गर्छन्? स्वतन्त्र 165 स्थान होइन, 1-2 जना आउनुभयो भने चुनाव लड्छु भने अहिले होइन, चुनाव लड्नु त स्वागत योग्य कुरा हो, किनभने नेपालमा चाहिँ दलीय चाहिँ व्यवस्था जुन हो त्यसमा ल्याटरल इन्ट्रीको प्रावधान नहुनाले एउटा दल मार्फत जानुभयो भने तपाईँलाई चाहिँ वर्षौँ लाग्छ क्या त्यहाँ अध्यक्ष हुन पनि दिँदैन अहिलेका दलले। अनि चाहिँ अझ झन् राज्य सत्ताका पदमा जानको लागि पार्टी पहिला कब्जा गर्नु पर्यो, पार्टी कब्जा गर्नका लागि पैसा चाहियो। अनि यी सबै झन्झटमा जानुभन्दा एउटा चाहिँ फ्रेस मान्छे, एउटा यङ मान्छे सिधै चाहिँ प्रत्यक्ष निर्वाचनमा चाहिँ जान खोज्छ होइन, त्यसका लागि त्यसलाई स्वागत गरिनुपर्छ। अहिलेका राजनीतिक दलहरूलाई कस्तो होला उहाँहरूको अवस्था होइन, केही मान्छेहरूले जित्नु होला तर त्यो जितेर चाहिँ अब जसरी चाहिँ एउटा कार्यकारी पद हुन्छ नि स्थानीय तहमा, त्यो स्थानीय तहको जस्तो चाहिँ प्रभावकारी त हुँदैन यहाँ, किनभने त्यो नीति निर्माणको थलोमा चाहिँ धेरै ठुलो चाहिँ त्यो पार्टीका दृष्टिकोणहरू, पार्टीको चाहिँ एउटा नीति र कार्यक्रम हुन्छ, त्यसका आधारमा बजेट विनियोजन हुन्छ होइन, त्यसका आधारमा चाहिँ यो भोलि शक्तिको रूपमा परिणत हुन सक्छ अनि सक्छ। त्यो उहाँहरूले चाहिँ एउटा राजनीतिक पार्टी बनाएर, तर त्यसमा चाहिँ मैले देखेको के हो भने अहिले भएका सबै यस्ता स्वतन्त्र पहलहरू नितान्तै व्यक्तिवादी कोणबाट चाहिँ निश्रित छन् होइन। त्यस्तो व्यक्तिको हो एउटा राजनीतिक दलमा त यत्रो व्यक्तिवादी चिज हाबी भएर 75 वर्षदेखिको राजनीतिक पाठशाला छ नि त यहाँ होइन। त्यो राजनीतिक पाठशालाले त मान्छेहरूलाई चाहिँ एकै ठाउँ बाँध्न नसकेर त्यो एउटा रबस्ट पार्टी बनाएको छैन होइन, यति धेरै गुटहरू बनाएको छ भने 51जना मान्छेहरू जो चाहिँ त्यो मैले धेरै जसो भन्ने गर्छु, त्यो एउटा चाहिँ पुरोहितले चाहिँ गाई ल्याउँछ नि चाहिँ दानमा, ती गाईलाई फुकाइदिनु भयो भने त्यो जसकै गाई हो नि त्यही जान्छ के सुरुमा, तिनै हुन् त्यस्तै हुन्छ होइन। यो कुनै एउटा पाठशालाबाट त त्यो बाधित छैन। मुलुक बनाउने भनेको छ, मुलुक बनाउने आफ्ना सूत्र छन् के, त्यहाँ एकजनाको मुलुक बनाउने सूत्र अर्कासित मिल्दैन होइन, सबैका सूत्र अलग अलग लिएर आछन्। तर फेरि भन्न चाहिँ मुलुक बनाउने भन्छन् होइन, तर अब एउटा पार्टी बनाउने प्रक्रियामा लाग्यो भने त्यो स्वागत हो। अहिलेका राजनीतिक दलहरू निष्कर्ष निकाल्ने त्यो सम्भावना छ
त्यो एउटा वैकल्पिक शक्ति बन्न सक्छ अब होइन बन्छ तर त्यो व्यक्तिवादबाट बाहिर आउनु पऱ्यो क्या त्यो एउटा लोकतान्त्रिक पार्टी बनाउनु पऱ्यो पहिला त अनि एउटा व्यक्ति मैले यो देश बनाउँछु मेरा पछि आउनुहोस् भन्ने छन् क्या अहिले धेरै सबैले त्यही भन्छन् यसरी चाहिँ कहीँ पनि पुगिँदैन एउटा मान्छेले बनाउने भए त किन डेमोक्रेसी चाहिन्थ्यो र राजाले बनाइहाल्थ्यो नि एउटा राजाले चाहिँ देश बनाउँथे खै राजालाई पनि दिएकै त हो त्यत्रो समय होइन अनि एउटा टाउकाले होइन 10वटा टाउकाले बनाउँछ भनेर 46 सालको चाहिँ हामीले चाहिँ प्रतिनिधिमूलक लोकतन्त्र ल्याएको त्यसले पनि भएन अब समावेशी लोकतन्त्र चाहिन्छ 10वटा टाउकाले भएन 1000वटा टाउका मिलाउनुपर्छ भनेर 1000वटा बनाएको छ फेरि यसले पनि दिएको छैन अहिले गर्न होइन भनेपछि त हामीले चाहिँ त्यो एउटा टाउकोबाट गर्छु भन्ने त त्यो उहिले फेल भएको चाहिँ सिद्धान्त हो त्यो अहिलेका चाहिँ दल बनाउने हो भने अझ लोकतान्त्रिक फराकिलो लोकतान्त्रिक उन्नत लोकतान्त्रिक दल बनाउनु पर्यो अझ बढी चाहिँ व्यक्तिवादी अझ एकजनाको चाहिँ व्यक्तिवादी त्यो पनि औसत मान्छे छ होइन एकजना 400 जनाले मान्छेले चिनेका छन् फेसबुकमा धेरैले लाइक गर्छन् ट्विटरमा चाहिँ 50वटा रिट्विट हुन्छ भनेर हुन्छ राजनीति भनेको राजनीति नै गर्नु पर्यो पहिला राजनीति गर्नु पर्यो राजनीति डोमेनमा आउने अनि चाहिँ म चाहिँ राम्रो पत्रकार थिएँ म राम्रो डाक्टर थिएँ म फलानु राम्रो थिएँ त्यसरी हुँदैन राम्रो आफ्नो ठाउँमा हुनुहुन्थ्यो होला तर राजनीतिमा राम्रो हुनुपर्छ राजनीति सिद्धान्तमा राम्रो पर्यो राजनीति कार्यक्रममा राम्रो हुनु पर्यो राजनीति कता गएको छ अरूको राजनीति पनि बुझेर स्टेप चाल्नुपर्छ यहाँ तपाईँले मात्रै चाल्न खोजेर हुन्छ र यहाँ राजनीतिका चाहिँ माहिर खेलाडी छैनन् 75 वर्षदेखि उनीहरूलाई बुझेर राजनीति गर्नु पर्यो नि हस् त थुप्रै विषय वस्तुमा छलफल गऱ्यौँ आज यो बिहानै थोरै मुलुक र जनतामाथि बसेर चिन्ता व्यक्त गऱ्यौँ यो समय र समाजको लागि आभार व्यक्त गर्न चाहन्छु हस् धेरै धेरै धन्यवाद तपाईँलाई पनि र मेरा कुराहरू चाहिँ राख्ने मौका दिनुभयो अब हामीले त यही हो कुरा गर्न सक्ने त हो नि अब आज हामीले विशेष गरी पछिल्ला उठेका घटनाक्रममा केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक मुमाराम खनाल आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार